राइट के छ है नातिने सबै कुरा मजाले चिलपिल पाराले पर्छौँ हामी कनेक्टिभमा पनि के छ तिमीहरूको एउटा कनेक्टिभ टिस्यु प्रपर भन्ने छ हैन कहाँ काट्यो फेरि यो कनेक्टिभ टिस्यु प्रपर भन्ने छ डेन्स कनेक्टिभ टिस्यु भन्ने छ अनि त्यसपछि तिमीहरूको लाएर स्केलेटल टिस्यु भन्ने छ एन त्यहाँ थुप्रो कुराहरू छ है मजाले सबै कुराहरू तिमीहरूलाई अहिले चाहिँ अलिकति यो हाइलाइट मात्रै गरिदिन खोजेको है मैले ब्लड लिम्फ बोन कार्टिलेज एरियोलार एडिपोज लिगामेन्ट टेन्डन थुप्रो कुराहरू पर्छ हामीले है अनि हेर मस्कुलरमा के स्ट्रेटेड स्मुथ अनि कार्डियाक है यिनीहरूको बारेमा मजाले पर्छ अनि यो नर्भसको बारेमा चाहिँ हामीले यहाँ पढ्दैनौँ किनकि हामीले नर्भस सिस्टममै यसको बारेमा थुप्रो एनतेन कुराहरू थुप्रो कुराहरू पढिसकेका छ है हामी कहाँ इपिथेलियलदेखि स्टार्ट गर्छौँ अब नातेर हामी त्यही हो मजाले फोकस गर्ने क्वेसन ओरिएन्टेड भएर ड्याङ्के डुङ लाएर अरू धेरै कुरा केही गर्दैन फाल्टु कुरा गर्दैन अब हेर तिमीहरूले सिम्पली इपिथेलियल टिस्यु हामी कहाँ स्टार्ट गरेर राखौँ इपिथेलियल टिस्युमा स्टार्ट गरेर राखौँ अब हेर है यहाँ यो इपिथेलियल भयो मैले यसलाई यसरी यहाँ लेखेँ एमा तिमीले एक्जाममा के भनेर सोध्छ है तिमीलाई के भन्छ कभरिङ टिस्यु के हो भनेर सोधिदिन्छ कभरिङ टिस्यु भनेर है तिमीले के बुझ्नु पर्यो भन्दाखेरि इपिथेलियल टिस्यु भन्न बित्तिकै दिमागमा के पुग्नुपर्छ जसले चाहिँ हाम्रो बडीको सर्फेसहरू हैन अनि त्यो एक्सटर्नल सर्फेसहरू जति हुन्छ नि त्यसलाई कभर गर्ने टिस्यु भनेर दिमागमा आउनै पर्छ यो तिमीहरूको फर्स्ट एमसीक्यू हो सोधेकै छ है त अनि त्यसपछि इपिथेलियल टिस्युले नै के गर्ने हो ग्ल्यान्ड्स बनाउने हो है इपिथेलियल टिस्युले के ग्ल्यान्ड बनाउने यो पनि एमसीक्यू हो है रामायण सुनाएको होइन तिमीहरूलाई यो एमसीक्यू नै हो अनि हेर इपिथेलियल टिस्यु तिमीहरूको जेबाट पनि अराइज हुन सक्छ एउटा एक्टोडम एउटा मेसोडम एउटा इन्डोडम है एक्टोडम मेसोडम इन्डोडमको बारेमा हामीले मजाले केमा डेभलपमेन्टल बायोलोजीमा पर्छ तर तिमीले के थाहा पाउनुपर्छ भन्दाखेरि ट्राइलेमिनार भनेपछि इपिथेलियल टिस्यु के हो त ओरिजिनेट केबाट हुन्छ त केबाट सबै कुराबाट है एक्टो मेसो र इन्डो भनेपछि तीनटै कुराबाट ओरिजिनेट हुन्छ यो तिमीहरूलाई मैले भने है यो पनि के हो क्वेसन हो यो पनि क्वेसन हो यो पनि क्वेसन हो सब क्वेसन हो तिमीहरूलाई मैले के सोध्छ भनेर गरिरहेको छु अनि अर्को तिमीहरूलाई पपुलर क्वेसन के सोध्छ थाहा छ उबाट इपिथेलियलबाट हो कुन चाहिँ टिस्युमा चाहिँ हामीले ब्लड भेसल्सहरू पाइदैन अथवा के कुन चाहिँ अभ्यास्कुलर हुन्छ है अथवा नो ब्लड भेसल्स अब हेर हो यो तिमीहरूलाई सोधेकै छ मैले पनि फेस गरेको क्वेसन हो अब तिमीहरूलाई झ्याप्प यो कुराहरू यो पनि क्वेसन हो है अनि अभ्यास्कुलर भयो अब हेर अब के छ भन्दाखेरि अनि अर्को अब इपिथेलियम टिस्युमा चाहिँ तिमीहरूको सेलहरू चाहिँ केले कनेक्ट गरेको हुन्छ भनेर तिमीलाई कहिलेकाहीँ यस्तो चाहिँ सोधिरहेको हुन्छ त्यसलाई डेस्मोजोम अथवा सेल जन्सन्स भनेर भन्छ यो चाहिँ तिमीहरूलाई राम्रै क्वेसन सोध्यो भने चाहिँ यो क्वेसन पनि हालिदिन्छ के सोधिन्छ तिमीहरूलाई भन्दाखेरि जान्दै है तिमीलाई के सोधिन्छ भन्दाखेरि सेल्स अफ इपिथेलियम आर सेट भेरी क्लोज टु इच अदर हैन अनि तिनीहरू जुन एकदमै क्लोज टु इच अदर छन् तिनीहरूलाई हेल्ड गर्नको लागि चाहिँ के कुरा हुन्छ भनेर सोध्छ कि तिमीहरूलाई है कहिलेकाहीँ चाहिँ यो कुरा सोधिदिन्छ अनि यो कुरा तिमीले पछि राम्ररी पढ्छ है राम्ररी पढ्छ तर यति मात्र तिमीले सेन्ट जन्सन अथवा डेस्मोजोम्स चाहिँ हो त्यो इपिथेलियल सेलहरूलाई चाहिँ जोड्ने कुरा भनेर यो नाम मात्र सुन्यो भने तिमीहरूले ड्याङडुङ मिलाइहाल्छ भनेपछि हेर एक्सटर्नली मैले के भने कभरिङ टिस्यु भन्यो भने ड्याङ्ग लगाउने ग्ल्यान्ड केले बनाउँछ ड्याङ्ग इपिथेलियम हैन ओरिजिनेट्स केबाट हुन्छ तीनटै कुराबाट ओरिजिनेट हुन्छ है अनि के अभास्कुलर हो तर यो अभास्कुलर हो तर यसमा नर्भ सप्लाई चाहिँ हुन्छ फेरि है अन्त अहिले अभास्कुलर भनेको थियो नर्भ सप्लाई पनि नहोला नि भनेर झ्याप्प लाग्यो भने फेरि बिग्रिन्छ त्यही भएर अभास्कुलर हो तर नर्भ सप्लाई हुन्छ ल कहिले मेक स्योर गर म बोलिराखु तिमीहरूले पनि सुनिराखु छदै छ ल छ अहिले फेरि भाग्ने अनि लास्टमा फेरि दाइ हामी त थिँदै थिएनौँ भन्ने हुन्छ है फेरि ल ठिकै छ हेर यति कुरा तिमीले ख्याल गर्छौ इपिथेलियम टिस्यु भन्न बित्तिकै है यो तिमीलाई सबै सोधेको क्वेसन हो अब हेर अब इपिथेलियम कोही तर्सिन्न है एकदमै विल मेक इट सो इजी है त्यो 3-4 मार्क्स त हामीले यतिकै पकेटमा हालिहाल्छौँ है टेन्सन नलिने यहाँ ध्यान दिएको भरमा ड्याङडुङ भइहाल्छ है तिमीले टेन्सन नलिऊ है तर के तिमीहरूको त्यो अडिटरी इम्पल्स छ नि कानमा हो त्यसलाई चाहिँ ठाडो बनाएर छु है ल यता हेर इपिथेलियल टिस्यु है अब हेर इपिथेलियममा के एउटा सिम्पल छ एउटा कम्पाउन्ड छ एउटा ग्ल्यान्डुलर छ सिम्पली यो सिम्पल हो यो कम्पाउन्ड भनेको के सिम्पल भन्दा अलिक कम्प्लेक्स हैन इपिथेलियम हो अब हेर अब सिम्पलमा के छ हाम्रो सिम्पल स्क्वामस इपिथेलियम छ केही टेन्सन लिनु पर्दैन केही टेन्सन नलिऊ है यदि तिमीले यो वर्ड्सहरू एकदमै गाह्रो लाग्यो अथवा पहिले राम्ररी पढाएको छ भने त केही प्रब्लमै भएन तर यदि फर्स्ट टाइम सुनिरहेको छौ भने पनि केही प्रब्लम लिनु पर्दैन सिम्पल इपिथेलियममा के सिम्पल स्क्वामस इपिथेलियम सिम्पल क्युबोइडल इपिथेलियम सिम्पल कल्युमनार सिलिएटेड स्युडो स्टेरिफाइड कम्पाउन्डमा के स्टेरिफाइड ट्रान्जिशनल है अनि ग्ल्यान्डुलर भयो अब हेर यो मैले तिमीलाई के सर यो कुरा हुने मलाई यो नामहरू चाहिँ फेमिलियर हुनुपर्छ अनि यो नामहरू चाहिँ तिमीहरूलाई अहिले एकछिनमा मजाले तिमीहरूलाई मैले भनी पागल गराउनेवाला छु भनेर चाहिँ यो नामहरू तिमीहरूलाई फेमिलियर गराएँ मैले अब हेर
अब हामी जान्छौँ ग्ल्यान्डुलर इपिथेलियममा हो। यो चाहिँ तिमीहरूको एकदमै हुन्छ नि, यसमा अब मैले कुरा गर्न लागेको कुराहरू चाहिँ यो जुलोजीको फेभरेट टपिक हो कि यो भित्र चाहिँ होइन, क्वेसन सोध्नको लागि चाहिँ तत्पर हुन्छ नि यो पोर्सनबाट चाहिँ, त्यही भएर ध्यान देऊ है। अब हेर फर्स्ट थिङ भनेको तिमीले थाहा पाउनु पर्ने के त, ग्ल्यान्डुलर इपिथेलियम भनेपछि ग्ल्यान्डुलर ग्ल्यान्ड भन्न बित्तिकै के नेचरको हुन्छ, सेक्रेटरी नेचरको हुन्छ। त्यो मैले भन्नै पर्दैन, त्यो थाहा पाउनै पर्ने कुरा हो। इट्स सो सिम्पल है, त्यति इजी है। भनेपछि भने कि सेक्रेटरी, यो एमसिक्यू हो तर ग्ल्यान्ड भन्ने बित्तिकै सेक्रेट गर्छ भने थाहा हुनैपर्छ। मेमोरी ग्ल्यान्डले के मिल्क सेक्रेट गर्छ होइन। हामी अस्ति के प्रोस्टेट ग्ल्यान्ड पढ्यौँ, सेमिनल भेसिकल्स के एन कुराहरू पढ्दा थियो नि अलिअलि रिप्रोडक्सन सिस्टममा, अनि त्यो कोड ब्लड सेल्सहरू के हो, त्यो के सबै के हो ग्ल्यान्डुलर, त्यो ग्ल्यान्डुलर इपिथेलियमले बनाएको थियो। तिनीहरू के सेक्रेटरी इन फङ्सन हुन्छ फर्स्ट थिङ है। अब हेर, अब तिमीहरूले ग्ल्यान्डुलर इपिथेलियमको कुरै गर्दाखेरि सिम्पली अब अघि नानीले मलाई भन्दै थियो नि दाइ हामीले इन्डोक्राइन कहिले पढ्ने भनेर, ग्ल्यान्डुलर इपिथेलियममा के पर्छ हाम्रो, एउटा इन्डोक्राइन ग्ल्यान्ड भयो, यो अलिकति एउटा के इन्डोक्राइन ग्ल्यान्ड अनि एक्जोक्राइन ग्ल्यान्ड। सिम्पल कुरा हो, मैले भनिरहनु नपर्ने कुरा हो, त्यही पनि मैले भने किनकि यस्तो सिम्पल क्वेसन पनि सोधिन्छ। सिम्पली इन्डोक्राइन भनेको के हो, विदाउट डक्ट हो। विदाउट डक्ट भनेपछि यो ग्ल्यान्डहरूले के गर्छ, डक्ट हुँदैन, डाइरेक्टली ब्लडमा गएर आफ्नो सिक्रेसनहरू छोडिदिन्छ इन्डोक्राइनले हो। यो मैले भनेको स्टेटमेन्ट नै सोधेको छ फेरि है, सोधेकै छ कि फेरि तिमीहरूलाई होइन। त्यही भएर सिम्पल कुरा हो भनेर मैले कहिले नेग्लेक्ट गरिदियो भने त्यही क्वेसन सोधिदिन्छ, किनकि सिम्पलै कुरा हो सोध्ने है। अनि हेर यसमा डक्ट हुँदैन, डाइरेक्टली यसले आफ्नो सिक्रेसन कहाँ ब्लडमा पुऱ्याउँछ। अब एक्जोक्राइनको कुरा गर्दाखेरि के त जस्ट अपोजिट, यसमा के हुन्छ डक्ट हुन्छ होइन त, यसमा डक्ट हुन्छ। अब इन्डोक्राइनमा हामीले त्यत्रो धेरै पर्छ, पिट्युटरी, थाइरोइड, के अरे थाइमस, थाइरोइड, त्यहाँ के छ, पिनियल के छ होइन। त्यो बाहेक अरू सबै के हो एक्जोक्राइन हो। हामीले पढेको सेलिब्री, इन्टेस्टाइनल ग्ल्यान्ड्सहरू, टियर ग्ल्यान्ड्सहरू, थुप्रो कुराहरू के एक्जोक्राइन भयो। यो मैले तिमीलाई भनिदिएँ, किन भन्दै किनकि यो क्वेसन सोधेको छ है, नत्र म भन्ने पनि थिइनँ। सिम्पल कुरा हो है। ल हेर अर्को कुरा हेर, अनि अर्को कुरा के छ भन्दाखेरि तिमीहरूलाई एउटा राम्रो क्वेसन चाहिँ तिमीलाई सधैँ सोधेको हुन्छ है। यो चाहिँ राम्रो क्वेसनमा पर्छ, यो चाहिँ मार्क्स डिटरमाइनिङ अथवा त्यो च्यालेन्जिङ टाइपको क्वेसन हुन्छ नि त्यस्तोमा पर्छ। हेर सेप अफ सेक्रेटरी युनिटको आधारमा ग्ल्यान्ड्सहरूलाई कसरी डिभाइड गरिएको छ भनेर सोध्छ होइन। जस्तै तिमीहरूलाई इक्जाम्पल दिन्छु, क्वेसनै राखिदिएँ है मैले, सिम्पल क्वेसन, यो चाहिँ सबैले थाहा हुनुपर्ने। अब हेर सिम्पल दाइ आवाज आएन, ट्युबुलर, मेरो आवाज आइरहेन? आइरहेछ त। आलम तिम्रो हेर त, तिम्रो नेट हेर त, सबैले आइराखा गरे आलम, मैले अरूलाई होइन सबैलाई सँगै बोलिराखु है। ल ठिक छ, आइराखा गरे है। ल केही छैन, रेकर्ड भइरह, आलमको मिस भए पनि नो वरिज, भइहाल्छ है। ल एकचोटि मेक स्योर गर त मेरो आवाज आइराख अझै भनेर। ल दामी, ल यता ध्यान देऊ। तिमीहरूलाई इक्जाममा सोधिदिन्छ, के सोधिदिन्छ तिमीहरूलाई भन्दाखेरि, फेरि मैले मेटाएर यसलाई के सोधिदिन्छ तिमीहरूलाई भन्दाखेरि सिम्पल ट्युबुलर ग्ल्यान्ड कुन चाहिँमा पाइन्छ है त। सिम्पल ट्युबुलर ग्ल्यान्ड इज फाउन्ड इन भनेर क्वेसन राखिदिन्छ कि। अब हेर है, अब तिमीहरूलाई ए नम्बरमा राख्छ, मैले त्यतिकै स्वेट ग्ल्यान्ड हो, बी नम्बरमा राख्छ, फेरि यसलाई स्वेट ग्ल्यान्ड एसजी लेख्दैन है, मैले त्यतिकै आफै लेखेको सेमिनल भेसिकल हो, अनि सी नम्बरमा राख्छ क्रिप्ट अफ लिबर कुनै है त, डी नम्बरमा राख्छ के बल्बो युरेथ्रल ग्ल्यान्ड। अब हेर हो यस्तो क्वेसन आइदिन्छ, यस्तो क्वेसनहरू चाहिँ बबाल क्वेसन हो कि। तिमीहरूको 8वटा टाइपको छ यो, अनि तिमीहरूले एमा लाउने भनेको क्रिप्ट अफ लिबर कुनै हो। मैले कसरी पढाएको थिएँ, सिम्पल ट्युबुलर ग्ल्यान्ड, सिम्पल है त ट्युबवाला साइकल है। हेर यो तिमीहरूले काम गर्न सक्छ नगर्न पनि सक्छ है, तर मलाई काम गराएको थियो, मलाई अहिलेसम्म याद छ। सिम्पल ट्युबवाला साइकल नपाएर के हो, बच्चा रोयो, क्राई। सिम्पल ट्युबवाला, अहिले फेरि ऊ पनि आउँछ, फेरि कम्पाउन्ड ट्युबुलर पनि आउँछ, तर सिम्पल ट्युबवाला साइकल नपाएर के बच्चा रोयो। क्रिप्ट अफ लिबर कुनै केमा पाइन्छ, क्रिप्ट अफ लिबर कुनमा के पाइन्छ, सिम्पल ट्युबुलर ग्ल्यान्ड पाइन्छ हो। मैले यसरी याद गरेको थिएँ, तर मैले चाहिँ सबै कुरा चाहिँ अलिअलि मेमोराइज पनि गराएको थिएँ, कुनै चाहिँ निमोनिक्स बनाएर पढाएको थिएँ। म तिमीहरूलाई इजी गराउनु ट्राई गर्छु, कुनै कुरा तिमीहरूले आफै याद गर्नुपर्ने हुन्छ, ध्यान देऊ है त। ल यता हेर, अब हामी कुरा गर्छौँ के यिनीहरूकै कुरा गर्छौँ, जुन मैले भर्खर गरेँ, यो राम्रो पोर्सन हो। योबाट चाहिँ तिमीहरूलाई सोधिरहेको हुन्छ ड्याङडुङ लाएर है, कहिलेकाहीँ सोधेको पनि छ, त्यही भएर म यो पोर्सन भनिदिन्छु, ध्यान दिने। अब हेर सुरुमा हामी के कुरा गर्छौँ त, ट्युबुलरको है। ट्युबुलर भनेपछि ल ट्युब सेपको छ के त एल्ओलार, ध्यान देऊ है, यसरी पढ्यो भने सजिलो हुन्छ, यसरी मैले छुट्याएर पढाएको थिएँ। अब हेर ट्युबुलरमा है, ट्युबुलरमा यो ट्युबुलर चाहिँ टाइप होइन, यो ट्युबुलर चाहिँ मलाई इजीको लागि मैले बनाएको, किनकि त्यहाँ नाममा चाहिँ ट्युबुलर थियो है। ट्युबुलरमा यता हेर, एउटा हुन्छ सिम्पल ट्युबुलर है,
सबले लेख्ने है यो यसरी नै लेख्ने किनकि सजिलो हुन्छ यसरी सिम्पल ट्युबुलर अनि अर्को किताबमा यसरी लेखेको छैन अनि अर्को हुन्छ सिम्पल ब्रान्च ट्युबुलर ग्ल्यान्ड है ल अब हेर अनि अर्को के हुन्छ तिमीहरुको सिम्पल क्वाइल्ड ट्युबुलर ग्ल्यान्ड भनेपछि अहिले हामीले के को कुरा गरिरहेछ हामीले ट्युबुलर यो पनि ट्युबुलर ग्ल्यान्ड यो पनि ट्युबुलर ग्ल्यान्ड यो के थियो यो सिम्पल ट्युबुलर यो के थियो सिम्पल तर ब्रान्च बन्छ तर यो के थियो सिम्पल अनि क्वाइल्ड छ भनेपछि ट्युबुलरमा यति हो तिमीले पढ्नु पर्छ टाउको नदुखा यदि तिमीले अलिकति मैले भनेको कुरा मात्र राखे पनि मिल्छ तर यो कुरा मैले तिमीलाई भन्नै पर्छ किन भन्दाखेरि यो एनिमल टिस्युको 4 मार्क्स भनेको यो एकदमै हुन्छ नि यो एकदमै डिजर्भिङ च्याप्टर हो कि यो चाहिँ है अनि त्यही भएर एमा चाहिँ मैले तिमीलाई यो भन्दै नै पर्छ किनकि यो क्वेशन सोध्ने पनि एकदमै सोधिरहेको हुन्छ ल मैले के भने अनि सिम्पल ट्युबुलर साइकल नपाएर बच्चा रोयो सिम्पली एमा के पाइन्छ तिमीहरुको क्रिप्ट अफ लिबरको नि हो एल के थियो स्पेलिङ ल LIBERKUH लिबरको नि अब हेर सिम्पल ब्रान्च ट्युबुलर ग्ल्यान्डमा के यहाँ के ब्रान्चको कुरा छ यो सिम्पल मात्र थियो यहाँ चाहिँ के हुन्छ तिमीहरुको भन्दाखेरि ग्यास्ट्रिक र युटेराइन ग्यास्ट्रिक एन्ड युटेराइन अब हेर दाइ यो कसरी याद गर्ने अब यो मेरो निमोनिक छ अब तिमीलाई त्यो निमोनिक हाँसो लाग्न सक्छ अब यो मैले के भनेको थिएँ भन्दाखेरि अब सिम्पली के अब ब्रान्च भन्ने बित्तिकै तर त्यो सबै मिल्दैन है यो ग्यास्ट्रिक भन्ने बित्तिकै चाहिँ ग्यास के कता धेरै ठाउँमा पाइन्छ नि त ग्यास पाइने ठाउँहरुको ब्रान्चहरु एकदमै धेरै हुन्छ नि त हैन अनि त्यो सिम्पल कुरा हो अनि ग्यास पनि के ग्यास हामीले जोड्दाखेरि ट्युबबाट जोड्छ नि त अनि त्यही भएर यो ग्यास्ट्रिक भनेर मैले रट्या थिएँ है यो हाँसो लाग्ने अलिकति त्यसै हावा निमोनिक छ तर तिमीहरुले जसरी हुन्छ यो रट्नै पर्यो है ग्यास्ट्रिक युटेराइन ग्ल्यान्ड भनेको के हो सिम्पल ब्रान्च ट्युबुलर ग्ल्यान्ड है त अब यो कोइल्ड वाला चाहिँ अलिकति यो कोइल्ड वाला चाहिँ कसरी रोट्या थिए भन्दाखेरि यसको हो स्वेट ग्ल्यान्ड है त अब हेर कोइल्ड सिम्पली हामीले यदि कोइल्ड भनेको के घुमे हो कि नै सिम्पली हामीले घुमे गर्यौं भने हामीलाई के पसिना आउँछ कि हामी थगेलाएर पसिना आउँछ नि त हो यो चाहिँ यसरी रट्या थिए मैले अनि यसले चाहिँ काम गर्छ अब हेर ट्युबुलरमा तिमीहरु हिरो भयो अब हामी केमा जान्छौं एल्भियोलरमा जान्छौं है अनि हेर अनि अर्को कुरा पनि छ यो सिम्पल ट्युबुलरको मात्र कुरा भइरा थियो तिमीलाई म यही मेन्सन गर्दिन्छु के मेन्सन गर्दिन्छु भन्दाखेरि अर्को एउटा छ त्यो चाहिँ तिमीहरुको कम्पाउन्ड ट्युबुलर हो के है कम्पाउन्ड ट्युबुलर मात्रै अब दाइ के पढाको दाइ यस्तो ल टेन्सन भयो भनेर भन्छौ भने यो कुरालाई मैले जे भनेछु अलिअलि रमाइलो पाराले भन्छु त्यति मात्र याद गर्दियौ के त्यति मात्र सुनेको भरमा त्यति मात्र रिकल गरेको भरमा तिमीहरुको मिलिहाल्छ भने 1-2 मार्क्स हेर त दामी हो नि अब कम्पाउन्ड ट्युबुलरको कुरा गर्दाखेरि तिमीहरुको बल्बो युरेथ्रल ग्ल्यान्ड र लिभर भन्छ है बल्बो युरेथ्रल ल ग्ल्यान्ड अनि अर्को चाहिँ लिभर अब मलाई कोले के भन्छ भन्दाखेरि यो बल्बो युरेथ्रल ग्ल्यान्ड चाहिँ ल मलाई कोले नै म एउटालाई सोध्छु है म कोलाई सोध्छु भन्दाखेरि म ल आज विशाल पनि आएछ ल चाँदनीले भन्छ है मलाई चाँदनी ल अनम्युट गर नानु हजुर दाइ ल नानु बल्बो युरेथ्रल ग्ल्यान्ड छ है कुनको पार्ट हो मेलको पार्ट हो कि फिमेलको पार्ट हो नानु भन्दियौ मेलको हो दाइ मेलको पार्ट हो बल्बो युरेथ्रल अनि बल्बो युरेथ्रलको अर्को नाम के हो नानु बल्बो काउपरस ग्ल्यान्ड हो काउलाई बार्ने टाइप हो दामी है यसको अर्को नाम यसलाई के पनि भनिन्छ काउपर्स ग्ल्यान्ड ल नानु तिमी मलाई के भन भन्दाखेरि यो मेलमा पाइन्छ तिमीले भन्यौ यो फिमेलको कुन पार्टसँग होमोलोगस हुन्छ त्यो पनि झ्याप्प भन बार्थिलोनी दाइ बार हो ल है बार यति भने पुग्छ ल चाँदनी दामी है त ल ठिक छ नानीले पढाइ रहेछ दामी है ल नानु ठिक छ दामी यस्तै पढ्न जानियो नाम ढुक्क निक्लिन्छ ल यता मैले के भने ल यस्तै गरी आउँछ के त्यही भएर मैले पढाइसके हुन्छु अनि यो ग्ल्यान्डहरु अनि ड्याङडुङ सोध्छु है म ल अब मलाई कोले भन्छ भन्दाखेरि नै अहिले सोध्दिन म ल हेर भनेपछि बल्बो युरेथ्रल ग्ल्यान्ड र लिभर यो दुईटा के हो त कम्पाउन्ड ट्युबुलर यति हो मैले अलिअलि भन्दै अलिअलि सजिलो हुने तरिकाले अलिअलि मैले जाने जति तिमीहरुलाई भन्दै यति हो क्वेशन सोध्ने योबाट के सोध्दैन ट्युबुलरबाट यति मात्र सोध्छ अब हामी पस्छौं कहाँ एल्भियोलरमा है ल हेर नात्यो है तिमीहरु मतलब यति सुन जेजो नमान इन्ट्रेस्टिङ क्वेशन पनि एल्भियोलाई भनेको के हो के गरे नानु भन ट्युबुलर एल्भियोलर नानुले ट्युबुलर र एल्भियोलर भन्दै थिइन् त्यो पोर्सन चाहिँ हामीले अहिले कम्पाउन्डमा गर्छौं पख ल नानु नातेर बस है त्यो पनि आउँछ है नानु है ल चिन्ता नगर नि तिम्रो दाइ छ नि यहाँ है ल यता हेर अब हामीले के मेक स्योर गर त मेरो आवाज आइराख बोल दामी ल यता हेर अब हामी जान्छौं कहाँ एल्भियोलरमा ALVEOLAR एल्भियोलर ग्ल्यान्डमा अब हेर सेम त्यस्तै तरिकाले एल्भियोलर सुरुमा के सिम्पल
एल्भियोलर, ALVEOLAR, सिम्पल एल्भियोलर ग्ल्यान्ड है। सिम्पल एल्भियोलर ग्ल्यान्डको कुरा गर्दाखेरि हेर है, अब तिमीहरूलाई जति अल्छी लागे पनि यो तिमीहरूले अब रट्नै पर्छ, जति रट्न सकिन्छ त्यति राम्रो हो है। सिम्पल एल्भियोलर ग्ल्यान्डको कुरा गर्दाखेरि सेमिनल भेसिकल, सेमिनल भेसिकल कहाँ पाइन्छ गरे? हामीले कुन सिस्टममा पढेको सेमिनल भेसिकल? प्रोडक्टिभमा दाइ। रिप्रोडक्टिभ। ल नानु मलाई के भन भन्दाखेरि सेमिनल भेसिकलले के सिक्रेट गर्छ फर न्युट्रिसन अफ स्पर्म? फ्रुक्टोज दाइ। फ्रुक्टोज। ओ दामी। अब मलाई कसले के जुन भन्छ चाहिँ भन्दाखेरि रेपको लागि यो पनि रेप डिटेक्ट गर्नको लागि नि काम लाग्छ। दामी है, कडा कडा। ल रेप टेस्टको लागि पनि काम लाग्छ। अब मलाई के भन तिमीहरू भन्दाखेरि यो जुन सेमिनल भेसिकल छ यो सेमिनल भेसिकल पियर्ड हुन्छ कि अनपियर्ड हुन्छ गरे? पियर्ड हुन्छ। पियर्ड हुन्छ यो हैन? पियर्ड नै हुन्छ दाइ। अनि ल ठिकै छ। अनि यही मैले सेमिनल भेसिकल हुँदा हुँदै मैले एउटा कुरा सोधेँ, मान्छेमा मात्र पाइने है म्यामल्समा के अरे म्यामल्समा मात्र पाइने हाम्रो प्रोस्टेट हो कि सेमिनल भेसिकल हो गरे? प्रोस्टेट। प्रोस्टेट हो, प्रोस्टेट। अब यो प्रोस्टेट चाहिँ तिमीलाई के भन भन्दाखेरि प्रोस्टेट चाहिँ पियर्ड हुन्छ कि अनपियर्ड हुन्छ? अनपियर्ड हुन्छ। दामी दामी। अब यो प्रोबाट चाहिँ हामीले के कुरा यसको सेक्रेसन कस्तो हुन्छ गरे? केटाको मेल ल मेल, एसिडिक हुन्छ। मेल हो दामी। अनि अर्को के एसिडिक। ल अल्कलाइन। ल ठिकै छ दामी है, यस्तै गरी पढ्नु। ल ल ल ठिक छ, ल दामी है। ल हेर भनेपछि सेमिनल भेसिकल हामीले कहाँ? सिम्पल एल्भियोलर ग्ल्यान्डमा। यस्तै गरी आउने बित्तिकै म सोधिहाल्छु है, सब रेडी हुने आन्सर भन्न है। ल सिम्पल एल्भियोलर ग्ल्यान्डको अब हेर सिम्पल, अब के छ त सेम त्यस्तै ब्रान्च्ड एल्भियोलर ग्ल्यान्ड। अब सिम्पल ब्रान्च्ड एल्भियोलर ग्ल्यान्डमा चाहिँ हाम्रो के छ त तिमीहरूको सेबेसियस ग्ल्यान्ड छ। अब यो सेबेसियस ग्ल्यान्डको बारेमा अहिले टाइप अफ ग्ल्यान्डमा हामीले सेबेसियस ग्ल्यान्ड भनेको होलोक्राइन हो भनेर अहिले एकछिनमै पढ्छौँ, हामी एकैछिनमा पढिहाल्छौँ है। त्यतिखेर मैले सोध्छु यो सेबेसियस हामीले कुन टाइप अफ ग्ल्यान्डमा राखेको थियो गरे भन्दाखेरि सिम्पल ब्रान्च्ड एल्भियोलर ग्ल्यान्ड है भनेर भन्नुपर्छ है। त्यतिखेर भनेपछि के? SEBACEOUS सेबेसियस ग्ल्यान्ड। ल हेर ध्यान दिऊ। अब हेर हामीले के एल्भियोलरको कुरा गरेर होइन, र तिमीहरूलाई एल्भियोलर स्पेसिफिक एल्भियोलर यति मात्रै हो। ल मैले यसलाई तिमीहरूलाई एल्भियोलर अन्तर्गत किन पढाएँ? यहाँ एल्भियोलर कता गयो भनेपछि यहाँ पनि के एल्भियोलर। ल हामीले एल्भियोलर ग्ल्यान्डको बारेमा पढ्यौँ है। ध्यान देऊ है, किनकि यो क्वेसन तिमीलाई सोधिहाल्यो भने त्यतिखेर चाहिँ ल भनेर टुवा पर्ने होइन कि। ल हेर अब हेर अब हामीले अहिलेसम्म के यो सिम्पल गइरहेको थियो, यहाँ कम्पाउन्ड एउटा ट्युबुलरको नाम लिएको थिएँ। अब हेर कम्पाउन्ड एल्भियोलर पनि छ। त्यस्तै गरी मैले के गरेँ यतापट्टि यस्तै तिमीहरूको अब हेर कम्पाउन्ड एल्भियोलर है ग्ल्यान्ड, यो मैले राइट लेखेको छु स्पेलिङ है एल्भियोलरको। यहाँ हेर ल हेर भनेपछि कम्पाउन्ड एल्भियोलर ग्ल्यान्डको के त तिमीहरूले के थाहा पाउनु पर्यो? सेलिभरी ग्ल्यान्ड। अनि यो साली चाहिँ कम्पाउन्ड हुनुपर्छ। अनि त्यसपछि एबाट अब अलिअलि भन न, अब अलि धेरै हुनुपर्छ अथवा जे हो निमोनिस बनाऊ, याद गर सेलिभरी ग्ल्यान्ड चाहिँ के कम्पाउन्ड एल्भियोलर हो है। तिमीहरूले यो यादै गर्नुपर्छ। अब हेर एल्भियोलर ग्ल्यान्डको भयो। अब के कम्पाउन्ड एल्भियोलर पनि गर्यौँ हामीले। अब के कम्पाउन्ड ट्युबुलो एल्भियोलर भनेपछि के दुबै भएको कम्बो। हेर के भनेपछि कम्पाउन्ड ट्युबुलो एल्भियोलर ओ छुटेछ नि त। हो अघि नै नानुले के यसको कुरा गरिरहेको थिएँ। हो यो दुबै भएको के हो त? यो दुबै भएको तिमीहरूको के हो? सेलिभरी ग्ल्यान्ड नै हो। सेलिभरी ग्ल्यान्ड दाइ अघि नै माथि त सेलिभरी ग्ल्यान्ड आइसकेको छ है। अनि यहाँ पनि सेलिभरी ग्ल्यान्ड आयो। किन यस्तो? किन भन्दाखेरि सेलिभरी ग्ल्यान्ड त हामीले एउटा मात्र पढाएको छैन, हामीले सेलिभरी ग्ल्यान्ड कतिवटा टाइपको ल सोधिहालौँ न होइन, किनकि पढाएको कुरा हो। ल मलाई कल्पनाले भन्छ, कल्पना अनम्युट गरेर नानु। हेलो म हराएको हो? हुनुहुन्छ। ल ठिकै छ। ल अनिसाले भन्छ है त मलाई, चाँदनीले अघि भनेको थियो, अब अनिसाले भन्छ। अनिसा नानु सेलिभरी ग्ल्यान्ड ह्युमनमा कति पेयरको पाउँछ भनिदेऊ? दामी। अनि ऱ्याबिटमा कति पेयरको पाउँछ? 4 पेयरको। अनि मान्छेमा चाहिँ नपाइने ऱ्याबिटमा चाहिँ पाइने त्यो एउटा सेलिभरी ग्ल्यान्डको नाम के हो गरे भनिदेऊ? ए कडा कडा। ल ठिकै छ। 3टा सेलिभरी ग्ल्यान्ड जुन थियो नि त्यो 3टा सेलिभरी ग्ल्यान्डको नाम ट्याक्क भन्न सक्छु? प्यारोटिड, सब म्याक्सिलरी र सब लिङ्गुल। दामी दामी। ल नानु तिमी मलाई के भन भन्दाखेरि ल ठिकै छ है। ल म यस्तै यस्तै हो यही हो तिमीहरूको रिकल रिभिजन भने यही हो। ल त्यो जुन सब म्याक्सिलरी थियो नि त्यसको अर्को नाम के गरे नानु? सब म्यान्डिबुलर हो क्या? दामी दामी। ल ठिकै छ। अनि सब म्यान्डिबुलर अर्को नाम पनि दिएको थियौँ हामीले।
यसको डक्टको आधारमा दाइ यसको वाटन्स डक्टको वाला Watson, वाटन्स Watson. दामी Watson. ले तिम्रो ढुक्क नाम निकाल्छ हो के गरौँ लेखेरै दिएँ मैले ल दामी है ल आन्सर भने दामी खुसी लाग्यो ल हेर कम्पाउन्ड ट्युबुलरमा के एल्भियोल के अरे कम्पाउन्ड ट्युबुलो एल्भियोलर ग्ल्यान्डमा हामीले के भन्दा थियो सेलिब्रेरी ग्ल्यान्ड भन्दा थियो प्यान्क्रिस भन्दा थियो तर हामीले सेलिब्रेरी ग्ल्यान्ड पनि धेरै टाइपको पढाएको छ हैन यो धेरै टाइपको सेलिब्रेरी ग्ल्यान्ड मध्ये यो हाम्रो कम्पाउन्ड ट्युबुलोमा चाहिँ तिमीहरूको कुन चाहिँ पर्छ त तिमीहरूको प्यारोटिड पर्छ हामीले प्यारोटिड सबभन्दा स्मलेस्ट पढाएको थियो है हो लार्जेस्ट हो। हो दाइ हो लार्जेस्ट हो हेर न यो लार्जेस्ट भएर त यहाँ कम्पाउन्ड ट्युबुलो एल्भियोलर पुरै हे नाम पनि लार्जेस्टै राखेको छ यसले आफूसँग हो कि नै हो त्यही भएर यो लार्जेस्ट भनेर बनाइदिउँ हामीले ल हेर भनेपछि अब यो सेलिब्रेरी ग्ल्यान्डमा अब बाँकी भएको कुन दुईटा हाम्रो हो त्यो दुईटा चाहिँ हाम्रो कहाँ पर्छ त तिमीहरूको कम्पाउन्ड एल्भियोलर ग्ल्यान्डमा पर्छ भनेर टु बी मोर स्पेसिफाइड सेलिब्रेरी ग्ल्यान्ड मात्र भन्नमा हामीले अहिले के गर्यौँ सेलिब्रेरी ग्ल्यान्डको पनि भित्र घुसेर के हो खोजेर मजाले राख्थ्यौँ है त भनेपछि बाँकी के भयो हाम्रो सबलिङ्गुअल है अनि अर्को के त तिमीहरूको सब म्यान्डिबुलर अथवा वाटन्स अथवा के सब म्याक्सिलरी ल हेर अब यति भइसकेपछि तिमीहरूलाई यो चाहिँ के दामी यो चाहिँ तिमीहरूलाई खतरा पाराले चाहिँ सोध्ने हो यो स्क्रिनसट गर जे गर यसलाई यसरी पढ्ने मजाले यो चाहिँ भ्याउने तिमीहरूले है मैले सोद्धाखेरि फाट्टा आउनु पर्यो ल अब हेर अब हामी जान्छौँ कहाँ भन्दाखेरि ल यो स्क्रिनसट गरेर तिमीहरूले म मेटाउन लाग्छु है म मेट्न लाग्छु ल अब म मेटेँ है ल हजुर नानु भन यो रेड पेनले अर्को पेनले लेख्नु रेड पेनले कस्तो किर्र देखिँदो रहेछ कि ए ल ल हुन्छ ल म अर्को ग्रिनले लेख्छु है त हुन्छ हुन्छ दाइ अरू जुनले लेखे नि हुन्छ रेडले चाहिँ अलिक किर्र देखियो कि ल ठिकै छ ल कि त ग्रिन कि त म एल्लो युज गर्छु है ल ठिक छ अब हेर अब के भन्दाखेरि अब हामी जान्छौँ अघि नै जुन होलोक्राइनवाला भनिरहेको थिएँ नि मैले अब त्यहीमा जान्छौँ हेर ल ल यसले अलिकति म यति गर्छु है त ल अब चाहिँ क्लियर हुन्छ ल अब ध्यान देऊ अब के भन्दाखेरि मोड अफ सेक्रेसनको आधारमा है मोड अफ सेक्रेसनको आधारमा ग्ल्यान्डहरूलाई कसरी डिभाइड गरिएको छ तिमीहरूको फर्स्टमा के आउँछ होलोक्राइन नामै हेर न होलो भनेपछि के पुरै जस्तो लाग्छ कि नै पुरै भनेपछि के छ भन्दाखेरि तिमीहरूको जब जब यो टाइपको ग्ल्यान्डले आफूबाट सिक्रेसन निकाल्छ नि त्यतिखेर होल त्यो सेल जुनबाट सिक्रेसन निकाल्न हुन्छ त्यो पुरै होल सेल चाहिँ के हुन्छ डिस्ट्रक्ट हुन्छ मैले के भने होलोक्राइन भनेपछि होल सेल डिस्ट्रक्सन के हुँदा सेक्रेसन हुँदा है सेक्रेसन हुँदा होल सेल के अरे के हुन्छ त डिस्ट्रक्सन हुन्छ अब हेर होलोक्राइनको इक्जाम्पल के तिमीलाई सोधिरह हुन्छ फ्याट फुड सोधिरह हुन्छ होलोक्राइनको इक्जाम्पल के सिबासियस ग्ल्यान्ड भनेपछि यो पपुलर निमोनिक्स भनेपछि शिवजी भनेपछि सिबासियस भएको है म क्लियर लेखिदिन्छु फेरि मैले रेड पेन युज गरेँ नानीले गाली गरिदियो अरे मनमनै भनेको भर्खर फेरि दाइले बिर्सिनु भनेर ल हेर भनेपछि के सेबासियस SEBACEOUS सिबासियस ग्ल्यान्ड अब हेर शिवजी के पुरै होल संसारको के हुन् ए संसारको के हुन् त भगवान हुन् है एउटा के भयो सिबासियस ग्ल्यान्ड भयो अर्को के टार्सल ग्ल्यान्ड भनेपछि के शिवको अवतार शिव अब हेर कम्प्लिट निमोनिक्स अब भयो शिवको अब यो चाहिँ अब अनि यो तार है त शिवको अवतारले पुरै होल संसार के हुन्छ चल्छ है यो पपुलर निमोनिक्स जहाँ पनि भेटिन्छ भनेपछि के हो तिमीहरूको यहाँ शिवजीवाला सिबासियस ग्ल्यान्ड अवतारको यो तारवाला टार्सल ग्ल्यान्ड अनि होल संसार चल्छवाला होलोक्राइन ग्ल्यान्ड बुझ्यौ नि तिमीहरूले ल हेर अब यो होलोक्राइन भन्ने बित्तिकै शिवजीको अवतार याद आउनु पर्यो है तिमीहरूलाई ल हेर यो के भने मैले होलोक्राइनको बारेमा भने होल सेल के हुन्छ हजुर नानु भन ट्युबुलर र एल्भियोलर चाहिँ के को बेसिसमा हो डिफरेन्शिएट गरेको हो ट्युबुलर र एल्भियोलर चाहिँ तिम्रो सेप अफ सेक्रेटरी युनिटको बारेमा जस्तै यदि ट्युबुलर सेप छ भने जस्तै हैन ट्युबुलर सेप छ भने त्यो के भयो हाम्रो ट्युबुलर भयो यदि एल्भियोलर भन्यो भने हामीले के एल्भियोलर भनेको के हो स्याक जस्तो यदि स्याक भनेको के यो थैली हैन यो तिमीहरूको के हो यस्तो सेपमा भयो भने यो के हो एल्भियोलर हो यो के सेप अफ सेक्रेटरी युनिटको आधारमा गरेको हामीले है कस्तो सेपको छ त सेक्रेट गर्ने युनिट त्यसको आधारमा गरेको बुझ्यो नानु अघि नै चाहिँ अहिले चाहिँ हामीले के गरिरहेछ मोड अफ सिक्रेसन भनेपछि कसरी भइरहेछ त सिक्रेसन भनेपछि सिक्रेट गर्दाखेरि पुरै यदि पुरै सेलै डिस्ट्रक्ट भइरहेछ भने त्यसलाई के गर्ने यदि अलिकति मात्रै भइरह भने के गर्ने अथवा भइ नै रहेन भने के भने अहिले चाहिँ मोड अफ सिक्रेसनको आधारमा है ल हेर अब के होलोक्राइनको कुरा गर्यौँ हामीले अब के को कुरा गर्छौँ एपोक्राइनको है एपोक्राइनको अब हेर एपोक्राइन भन्ने बित्तिकै तिमीहरूले एपो भन्न बित्तिकै एपिकल है त भनेपछि के एपिकल
यो एपो भन्ने बित्तिकै एपिकल पार्ट डिस्ट्रक्ट हुने है त ल डिस्ट्रक्सन यो डिस्ट्रक्सन हो है ल एपिकल पार्ट एपो भन्ने बित्तिकै एपिकल पार्ट डिस्ट्रक्सन भनेर दिमागमा आइहाल्नु पर्यो भन्यो भने के अघि नै होलोक्राइन भन्ने ग्ल्यान्डबाट हामीले सिक्रेसन सेक्रेट गर्दाखेरि के होल सेल डिस्ट्रक्ट भइरहेको थियो तर अब एपोक्राइनबाट के त मात्रै एपिकल पार्ट चाहिँ के हुन्छ तिमीहरूको के हुन्छ डिस्ट्रक्ट हुन्छ मैले के भने सेक्रेटरी प्रोडक्ट आर डिस्चार्ज विथ पार्ट अफ एपिकल के त सेल चाहिँ डिस्ट्रक्ट भएर भनेपछि यसमा के हुन्छ एपिकल सेल है यो पनि अलिअलि रातै भयो त ल एपिकल सेल्स डिस्ट्रक्ट भएर है त अब हेर यसको के हो त एकदम यसको चाहिँ इक्जाम्पल के हो त तिमीहरूलाई सोधे यो यति सोधे तिमीहरूलाई मेमोरी ग्ल्यान्ड है मेमोरी ग्ल्यान्ड अब यो मेमोरी ग्ल्यान्ड्स भन्न बित्तिकै यो तिमीहरूलाई याद आयो कि नै कुपर्स हो कि के समथिङ एउटा थियो नि कुपर्स लिगामेन्ट याद आयो म एक्लै हो कि कोही सबै हो हामी नि छौं दाइ ल कुपर्स लिगामेन्ट कहाँ पाइन्छ भनेर भन्दाखेरि हामीले मेमोरी ग्ल्यान्डमा पढाएको थियो कि नै नानु पढे थियौं अनि मेमोरी ग्ल्यान्ड के को मोडिफिकेसन हो स्वेट ग्ल्यान्ड हो स्वेट ग्ल्यान्ड को अनि मेमोरी के रे यो मेमोरी ग्ल्यान्ड भनेको ब्रेस्ट प्लस के हो ब्रेस्ट पर निप्पल दामी है अनि पख अरु के ल ठिकै छ यति यो तिमीहरूलाई सोध्नु पर्ने मैले अरु ल यस्तै गरी है रिकल गरी है मज्जाले जुलोजी जहाँ आयो त्यही ड्याङडुङ रिकल गरिदिनु ल हेर एपोक्राइन ग्ल्यान्डको बारेमा भयो है त एपिकल अब के मेरोक्राइन है अब के त मेरोक्राइन MEROCRAN मेरोक्राइन अब एमा चाहिँ के हुन्छ भन्दाखेरि एमा चाहिँ सेल डिस्ट्रक्टै हुन्न कि विथआउट डिस्ट्रक्सन है त विथआउट डिस्ट्रक्सन भनेपछि यसको इक्जाम्पल के हुन्छ त मोस्ट अफ द ग्ल्यान्ड जस्तै इन्डोक्राइनमा अनि तिमीहरूको डाइजेस्टिभ ग्ल्यान्डहरुमा अनि हामीले त्यो आईहरुमा जता जता हामीले अरु धेरै पढाए नि धेरै जसो ग्ल्यान्डहरुको के हुन्छ त के उ हुँदैन भनेपछि त्यहाँ चाहिँ डिस्ट्रक्सन हुँदैन भनेपछि यो के हामीले त्यो म्याक्सिमम कुराहरु के मेरोक्राइनमा हुन्छ अनि एपोक्राइनमा हामीले पढि ल म झ्याप्प सोधे म कसलाई सोध्छु भन्दाखेरि ल मलाई झ्याप्प भन कहिले भन होलोक्राइनको इक्जाम्पल भन दुईटा शिवजीको अवतार ल शिवजीको अवतार ल एपोक्राइनको इक्जाम्पल एपिकल मेमोरी ग्ल्यान्ड मेमोरी ग्ल्यान्ड सरी ल ठिक छ है ल ठिक छ ल ल ल तिमीले जान्छौ मन थाहा ल ठिकै छ यो के थियो हाम्रो यो मोड अफ सिक्रेसनको आधारमा थियो अब हेर अब तिमीहरूलाई म लान्छु यो इम्पोर्टेन्ट टपिकतिर के भन्दाखेरि जस्तै यो पनि तिमीहरूको एकदमै इम्पोर्टेन्ट तर अब चाहिँ केमा लैराखु म तिमीहरूलाई कहाँ लैराछु छु भन्दाखेरि क्वेसन ड्याङ केडुङ सोधिरहने जस्तै अघि मैले के नामसँग फेमिलियर गराएको थिएँ सिम्पल स्क्वामस इपिथेलियम है अब इपिथेलियमको पार्टिकुलर टाइपमा जान्छ अनि त्योबाट के सोधिरहेको त हेलो मलाई होस्ट बना त म होस्ट छु स्ट्रिम मेक होस्ट डु यु वान्ट टु चेन्ज ओके ल नबिन हेर त होस्ट भयो होला औ नवीन सर कता हो ल है मेरो आवाज आइरह ल अनिशा स्योर गर त ल ठिक छ ल आवाज आइरह ल हेर अब सिम्पल स्क्वायरमस इपिथेलियमको कुरा गर्छौं हामी है सिम्पल अब हामी स्पेसिफाइड भएर योबाट अब हेर सिम्पल स्क्वायरमस इपिथेलियम भने के हो अनि योबाट चाहिँ कस्तो क्वेशन सोध्न सक्छ अनि यसको फंक्सन के हो यता उता त्यो हामी जान्छौं हेर फर्स्ट क्वेशन सिम्पल स्क्वायरमस इपिथेलियम भन्न बित्तिकै यो चाहिँ कस्तो हुन्छ तिमीहरुको सिंगल लेयर हुन्छ है फ्ल्याट स्केल लाइक सेल्स हैन अनि न्यूक्लियस हुने भयो अब त्यो छोड्देऊ त्यो तिमीले थाहा पाउँछौ त्यो थाहा हुन्छ सिम्पल भन्ने बित्तिकै के हुन्छ एउटा मात्र लेयर हुन्छ है त स्क्वायरमस इपिथेलियम स्क्वायरमस भन्न बित्तिकै अब हेर सिम्पल स्क्वायरमस इपिथेलियम भन्न बित्तिकै तिमीहरुलाई फर्स्ट क्वेशन सोध्ने एकदमै पपुलर क्वेशन सोध्ने भनेको यसलाई के पनि भनिन्छ फेरि मैले रातोले लेखे है यसलाई के भनिन्छ पेभमेन्ट इपिथेलियम दामी पेभमेन्ट इपिथेलियम यो तिमीलाई सोधेको क्वेशन हो है पेभमेन्ट इपिथेलियम भनेको कुन चाहिँ इपिथेलियम हो भनेर ट्याक्क क्वेशन हाक्दिन्छ तिमीहरुलाई अप्सनमा हुन्छ सिम्पल स्क्वायरमस इपिथेलियम सिम्पल क्युबोइडल सिम्पल कोलुमनार यता उता हुन्छ हो के गर्ने ट्याक्क सिम्पल स्क्वायरमसमा लाउने अनि अर्को क्वेशन तिमीलाई के सोध्छ त ल यसको लोकेसन चाहिँ कहाँ हो भनेर सोच लोकेसन भन्दा पहिलो कुरा तिमीहरुले यसको फंक्सन थाहा पाउनुपर्छ किन फंक्सन भन्दाखेरि त्यो फंक्सन थाहा पाइसकेपछि तिमीले अलिअलि अनुमान पनि लगाउन सक्छ कि भनेपछि कस्तोमा पाइन सक्छ भनेर जस्तै सिम्पल स्क्वायरमस इपिथेलियम भन्न बित्तिकै यसको काम के हो तिमीहरुको एब्जर्प्सन हो एउटा हो फिल्ट्रेसन हो अनि त्यसपछि अर्को सिक्रेसन हो फेरि सबैमा ट्याक्क मिल्न पनि मिल्दैन तर अलिअलि टु द पोइन्ट चाहिँ तिमीहरुले अलिकति अनुमान लगाउन मिल्छ एब्जर्प्सन फिल्ट्रेसन सिक्रेसन भनिसकेपछि तिमीले यति भनिसकेपछि यो हाम्रो जुन फिल्ट्रेसन छ यो फिल्ट्रेसनले मात्रै
यो फिल्ट्रेसनकै आधारमा मात्र हामीले के भन्न सक्छौँ डिसेन्डिङ लिम्ब अफ है लुप अफ ह्यान्डले ल डिसेन्डिङ लुप अफ ह्यान्डले अब डिसेन्डिङ लुप अफ अथवा ल डिसेन्डिङ लिम्ब अफ लुप अफ ह्यान्डले भनौँ न है डिसेन्डिङ लिम्ब लुप अफ ह्यान्डलेको डिसेन्डिङ लिम्ब हो त्यसमा चाहिँ के कुरा चाहिँ यो चाहिँ केसँग पर्मिएबल हुन्छ गरे आइरनसँग कि वाटरसँग वाटर केसँग वाटरसँग दाइ। वाटरसँग दामी नानु ल ठिकै छ अब वाटरसँग पर्मिएबल भयो अनि एमा चाहिँ के हुन्छ हाइपोटोनिक हुन्छ कि हाइपोटोनिक हाइपरटोनिक हुन्छ दाइ यसको। हाइपरटोनिक हो हाइपोटोनिक हुन्छ अनि म्यामलको युरिन कस्तो हुन्छ हाइपरटोनिक हाइपरटोनिक नै हुन्छ। हो यस्तै झ्याम जुम अनम्युट गर्ने टक्क टक्क आन्सर भन्ने यस्तै गरी यो रिकल गर्ने अब हेर फिल्ट्रेसन भन्ने बित्तिकै के डिसेन्डिङ लिम्ब अफ लुप अफ ह्यान्डले आयो है अनि तिमीहरू अर्को के मैले के भने यहाँ तिमीहरूको एब्जर्प्सन गर्न अनि त्यो सिक्रेसन गर्न भने अब एब्जर्प्सन गर्न भन्ने बित्तिकै तिमीहरूले अलिअलि यो केमा पनि पाइन्छ तिमीहरूको यो एब्जर्प्सन भन्ने बित्तिकै हाम्रो त्यो एल्भियोलाईमा त्यो अक्सिजनलाई ट्र्याप गर्ने CO2 लाई बाहिर पठाउने त्यो जुनवाला थियो नि हो त्यो वाला चाहिँ मजाले याद गर्ने त्यो वाला चाहिँ सिम्पल स्क्वामसको अर्को एकदमै पपुलर क्वेसन भनेको लाइनिङ अफ ब्लड भेसल अथवा के इन्डोथेलियममा पाइन्छ है यो एकदमै यो त तिमीहरूले योपालि पनि सोध्छ होला ढुक्क के सिम्पल स्क्वामस एपिथेलियम कहाँ पाइन्छ तिमीहरूको इन्डोथेलियममा है फेरि रातो लेखेछु मैले फेरि नानीले गाली गरेर हाल्नु ल हेर भनेपछि के इन्डोथेलियममा ल हेर इन्डोथेलियम अब इन्डोथेलियम भन्ने बित्तिकै तिमीमा के आउनु पर्यो तिमीहरूको लाइनिङ अफ ब्लड भेसल्स आउनु पर्यो के आउनु पर्यो LINING लाइनिङ अफ ब्लड भेसल्स आउनु पर्यो यो तिमीलाई एकदमै पपुलर क्वेसन हो है अनि जस्तो तिमीहरूको अर्को के जस्तै हाम्रो त्यो प्लुरा थियो नि हाम्रो प्लुरा भनेको के गरे कसले भन्छ मलाई प्लुरा भनेको के लङ्सको दामी अब हेर भनिसकेपछि एब्जर्प्सन भन्ने बित्तिकै हाम्रो के पनि हुने भयो लङ्सको कभरिङ पनि हुने भयो है प्लुरामा पनि यो पाइन्छ है केबाट प्लुरामा पनि यो पाइन्छ हो अब तिमीहरूले यति जानिसकेपछि तिमीहरूले अरू चाहिँ अनि यो इन्डोथेलियम भन्दाखेरि तिमीले अर्को कुरा पनि याद गर्ने इन्डोकार्डियम भनेको हार्टको आउटरमोस्ट लेयर हो है इनरमोस्ट भनेपछि त्यो हाम्रो इन्डोकार्डियममा पनि पाइन्छ है भनेपछि इन्डोकार्डियममा पनि पाइन्छ तिमीले यसको के अरे सिम्पल स्क्वामस एपिथेलियमबाट यति कुरा थाहा पायो भने तिमीहरूको मस्त मलाई मिल्छ है ल हेर अब हामी कहाँ जान्छौँ त सिम्पल क्युबोइडलमा जान्छौँ अब हेर फर्स्ट थिङ मैले के भनिसकेँ सिम्पल भन्यो के सिम्पल भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो सिङ्गल लेयर छ भन्नु पर्यो है ल सिम्पल क्युबोइडलको कुरा गरेर हाम है भनेपछि अब क्युबोइडल भनेको क्युबोइडलले के भन्यो त क्युब सेपको यसका बाजे लपख ल क्युबोइडल्स भन्ने बित्तिकै के क्युब सेपको है त अहिले न्युक्लियस हटाऊ है त अहिले केही नगर यतिबाट तिमीहरूले यति जानकारी पायो अब हेर मैले के भने यो कहाँ पाइन्छ भन्नुभन्दा अगाडि यसको के गर्ने फङ्सन थाहा पाउने सिक्रेसन र एब्जर्प्सन सिक्रेसन अब हेर यो के हुन्छ भन्दाखेरि सिम्पल क्युबोइडल भनेको क्युब त भएन यो त सर्कल भयो ल क्युबोइडल यस्तो भनौँ न है ल है ट्याक्क पर्फेक्ट त छैन ल यो तिमीहरूले सिम्पल क्युबोइडल भन्न बित्तिकै तिमीहरूको दिमागमा के आउनुपर्छ त सिक्रेसन जति ग्ल्यान्ड म्याक्सिमम ग्ल्यान्डहरू जति छ नि तिमीहरूको जति म्याक्सिमम ग्ल्यान्डहरू छ त्यो ग्ल्यान्डहरू हैन अथवा त्यो ग्ल्यान्डहरूको डक्टहरू चाहिँ केले बनेको हुन्छ सिम्पल क्युबोइडलले बनेको हुन्छ जस्तै हेर थाइरोइड ग्ल्यान्ड सबैमा मिल्दैन फेरि है तर म्याक्सिमम केसेसमा मिल्छ थाइरोइड ग्ल्यान्डले के सिक्रेट गरिरहेको छ थाइरोक्सिन हैन यताउता अनि जर्मिनल इपिथेलियम जस्तै तिमीहरूको सेमिनिफेरस ट्युबिल्स स्पर्म कहाँ बन्छ गरे हाम्रो स्पर्म कहाँ बन्छ हेलो सेमिनिफेरस ट्युबिल्सलाई हामीले टेस्टिसको के पनि भनेको थियो सेमिनिफेरस ट्युबिल्सलाई हामीले टेस्टिसको के युनिट भनेको थियो फंक्शनल युनिट दाइ फंक्शनल युनिट दाइ फंक्शनल युनिट कति हो ल फंक्शनल युनिट के भनेको थियो फंक्शनल युनिट के हो त्यसको पारा ठिक लागेन मलाई ल के भनेको थियो फंक्शनल युनिट भनेको थियो त्यस्तै गरी हामीले नर्भस सिस्टमको फंक्शनल युनिट के भनेको थियो न्युरोन अनि त्यसपछि एक्सक्रिटरी सिस्टमको के भनेको थियो हामीले नेफ्रोन के भनेको थियो नेफ्रोन ल अनि नेफ्रोन कहिलेकाहीँ नेफ्रोनको ठाउँमा के पनि हालिदिन्छ भनेको थिएँ मैले युरिनिफेरस ट्युबिल्स ल युरिनिफेरस ट्युबिल्स अनि ल ठिकै छ ल यति भनिसकेपछि तिमीहरूले जाने हो तिमीहरूले पढे हौ ल हेर अब मैले के भनेको थिएँ थाइरोइड ग्ल्यान्ड हैन जर्मिनल इपिथेलियम सेमिनिफेरस ट्युबिल्स ओभेरियन फलिकल्स यहाँबाट के ओभा आउने हो यहाँबाट के आउने हो स्पर्म आउने हो यहाँ पनि के भइरहेको सिक्रेसन भइरहेको स्पर्मको सिक्रेसन ओभाको सिक्रेसन यहाँ के थाइरोक्सिनको सिक्रेसन अब पिसिटी अफ किडनी पिसिटी भनेको प्रोक्सिमल कन्गुलेटेड ट्युबिल्स हैन यो चाहिँ
कहाँको पाटो गर्यो पिसिटी कहाँ सुन्या गरे हामीले एक्सट्रोटेड त्यो युरिनरी नेफ्रोनको हो दाइ यो हो ल नेफ्रोनको पाटो अनि पिसिटी भनेको ल ठिकै छ नेफ्रोनको पाटो है अनि यहाँ चाहिँ कस्तो हुन्छ हाम्रो युरिन चाहिँ यहाँ कस्तो हुन्छ हाइपर कि हाइपो आइसोटोनिक हुन्छ आइसोटोनिक के हुन्छ हुन्छ त यहाँ हो दामी आइसोटोनिक हुन्छ है पिसिटी र डिसिटीमा के दामी आइसोटोनिक दामी दामी ल ल ठिक छ अब कोरोइड प्लेक्ससले के बनाउँछ गरे उहिले के भन्छ मलाई सेरोस्पाइनल फ्लुइड हो सेरिब्रो स्पाइनल फ्लुइड तिमीले जान्छौ ल हेर भनेपछि हो यस्तै गरी है यो ओर्डर आउँदाखेरि ड्याङडुङ त्यही भएर सुरुमा सिस्टम पढाएर तिमीलाई टिस्यु पढाएको किनकि तिमीलाई सोध्न सजिलो हुन्छ भनेर है रिकल गर्न सजिलो हुन्छ भनेर ल हेर अब इनर सर्फेस अफ लेन्स पिगमेन्ट लेयर अफ रेटिना सेलिभरी र पेनक्रियाटिक डक्टरहरू है यस्तै कुराहरू हो ल ठिकै छ अब हेर यो चाहिँ के हामीले सिम्पल क्युबरलको कुरा गरिरहेको थियो ल अब हेर सिम्पल कोलिमिनरबाट के सोध्छ सिम्पल कोलिमिनरमा दुईटा टाइपको पहिला ट्याक्क दिमागमा राखिहाल्ने एउटा नन सिलिएटेड एउटा सिलिएटेड अब हेर कुरा के छ लफडा के छ भन्दाखेरि मैले के भनेको थिएँ सिलिएटेड भन्ने बित्तिकै के हो त मुभमेन्टको लागि जस्तै हाम्रो के यो रेस्पिरेटरी ट्र्याक अथवा यो ओइसोफेगस याहरू के सिलिया हुन्छ ताकि के म्युकस चाहिँ लङ्समा जान नदियोस् अथवा त्यसलाई चाहिँ बाहिर फालौँ भनेर हो त्यहाँ सिलियाको त्यो काम थियो जस्तै अब फ्यालोपियन ट्युबमा पनि सिलिया थियो किन त्यो फ्यालोपियन ट्युबमा सिलिया ताकि ओभालाई घुचुटी के गरोस् त्यो स्पर्मसँग फर्टिलाइज गराउन हेल्प गरोस् हो सिलिएटेड र नन सिलिएटेड कन्सेप्ट दिमागमा आयो के काम गर्छ भनेर अब ध्यान देऊ अब सिम्पल कोल्युमिनार नन सिलिएटेड सिम्पल सिंगल लेयर है कोलिमिनार भन्ने बित्तिकै रेक्टेङ्गुलर टाइपको सेल्सहरू छोडिदेऊ रेक्टेङ्गुलरको टाइपको सेल्सहरू मात्र दिमागमा आउँछ है अनि नन सिलिएटेड भन्ने बित्तिकै सिलिया छैनन् यति भयो अब हेर हामीलाई स्टोमकमा स्मल इन्टेस्टाइन लार्ज इन्टेस्टाइन डाइजेस्टिभ ग्ल्यान्ड गल ब्ल्याडर है यसको के हो त यसको काम पनि सिक्रेसन र एब्जर्प्सन हो तर तिमीहरूको यदि डाइजेस्टिभ सिस्टमको कुनै पार्ट आउँछ भने त्यतिखेर तिमीहरूले सबै त मिल्दैन तर मैले के भने डाइजेस्टिभ सिस्टमको पार्ट आउँछ भने सिम्पल कोल्युमिनार नन सिलिएटेड दिमागमा राख्दा हुन्छ धेरै डाइजेस्टिभ है डाइजेस्टिभको म्याक्सिमम कुराहरू कहाँ सिम्पल कोल्युमिनार नन सिलिएटेडमा आउँछ जस्तै हेर स्टोमक है स्मल र लार्ज इन्टेस्टाइन है डाइजेस्टिभ ग्ल्यान्डहरूको गल ब्ल्याडरको सबैको डाइजेस्टिभ सिस्टमको पार्ट हो है हेर म्याक्सिमम कुराहरू हेर अब हेर यदि सिम्पल कोल्युमिनार सिलिएटेड अब पेटमा हाम्रो के सिलियाको काम हुन्छ हुँदैन अब यो सिलियाको काम कहाँ हुन्छ त तिमीहरूको जुन हामीले फ्यालोपियन ट्युबमा पढाएको थियौँ नि सिलिया हुन्छ भनेर हो त्यो सिलिया के कुन सेल कस्तो टाइपको उमा रहेछ त त्यो सिम्पल कोल्युमिनार सिलिएटेड टु बी मोर स्पेसिफाइड ओभिडक्टमा हो त्यहाँ त के गर्नु छ त्यहाँ त के अरे फर्टिलाइजेसन गराउनु छ होइन न्युरोसिल्स अफ सिएनएसको न्युरोसिल्स गरे ऊ हो के अरे एउटा के अरे पोर्सन हो सिएनएसको है छोडिदियो नाम मात्र थाहा पाऊ अनि फ्यु पोर्सन अफ अप्पर रेस्पिरेटरी ट्र्याक भनेपछि अप्पर रेस्पिरेटरी ट्र्याकमा त हामीले पढाएको थियो अप्पर रेस्पिरेटरी ट्र्याकमा के सिलिया हुन्छ भनेर तर कोल्युमिनार सिम्पल हुन्छ भनेर चाहिँ अहिले भर्खर हो यो तिमीहरूलाई अल्छी मान्ने होइन कोहीले एकदमै सोधेको कुरा हो यो पोर्सनबाट तिमीहरूलाई क्वेसन जहिले पनि आइगर्छ होइन अनि यो ओभिडक्ट फ्यालोपियन ट्युब होइन तिमीहरूलाई अनि यो अप्पर पार्ट अफ रेस्पिरेटरी ट्र्याकमा कस्तो टाइपको पाइन्छ भनेर पनि सोधै गर्छ अब हेर यहाँ के लेखा छ सिक्रेसन र एब्जर्प्सन लेखा छ अब यहाँ फङ्सन यो तल सिलिएटेडमा बोल त कोही सेयर गरौ म छु भनेर छु दाइ ल ठिकै छ छु ल हेर अब हेर भनेपछि मैले के भने भन्दाखेरि अब सिलिएटेड भन्ने बित्तिकै के मुभमेन्ट अफ ग्यामेट होइन सेरिब्रो स्पाइनल फ्लुइड एन्ड म्युकस बाइ सिलियरी एक्सन हेर यिनीहरू चाहिँ के भयो ठ्याक्क फङ्सन याद गर्ने अनि कहाँ पाइन्छ के गर्छ भने त आफै आइडिया आइहाल्छ कि अब हामी जान्छौँ कहाँ स्युडो स्टेरिफाइडमा जुन चाहिँ हामीले पहिलादेखि यो रेस्पिरेटरीमा आएर ट्र्याकियामा ब्रोङ्काइहरूमा अल्फ्याक्टरी इपिथेलियम त हामीले पढाएको थिएन यो हामीले पढ्नेवाला छ नेजल क्याभिटीहरूमा युस्टेचियन ट्युबहरूमा होइन अनि त्यसपछि तिमीहरूको युरेथ्राको के अरे मेल पार्ट अफ युरेथ्रा पेनाइल पार्ट अफ मेल युरेथ्रा भनेर चाहिँ हामीहरूले उमा चाहिँ अलिअलि भने जस्तो लाग्यो अब ध्यान देऊ है तिमीहरूले हेर अब हेर स्युडो स्टेरिफाइड किन स्युडो भन्ने बित्तिकै फर्स्ट थिङ इज फल्स भनेपछि के स्युडो भन्ने बित्तिकै फल्स हो बेसिकल्ली इट इज सिंगल लेयर बट फ्यु बेसल सेल्स आर प्रेजेन्ट है भनेपछि के सिंगल लेयर त सिंगल लेयर हो तर के बेसल लेयर अझै त्यो भन्दा त्यो सिंगल लेयरको तल पनि अझै सेलहरू छन् गरे है जसले गर्दाखेरि त्यसलाई सिंगल लेयर जस्तो देखिँदैन त्यो है हुन चाहिँ के हो त्यो सिंगल लेयर हो त्यही भएर के स्युडो स्टेरिफाइड भनेको मतलब के फल्स भनेपछि के अब हेर म हेर ध्यान देऊ है वर्डमै सबै कुरा हुन्छ स्युडो भनेको फल्स स्टेरिफाइड भनेको के हो सिम्पल भनेको एउटा लेयर स्टेरिफाइड भनेको म्यानी लेयर फल्स म्यानी लेयर भनेपछि के फल्स मेनी लेयर भन्यो भने के भयो सिंगल लेयर त भयो नि होइन भनेपछि के हो स्युडो स्टेरिफाइड एउटै लेयर हो तिमीले थाहा पाउनुपर्ने एउटै लेयर हो तर फ्यु बेसल सेल्सहरू हुन्छ
त्यति थाहा पाउनु पर्यो तिमीहरूले हैन। अनि त्यही भएर चाहिँ यो अलिकति हेर के अरे तिमीहरूको अनि त्यही भएर इम्प्रेसन चाहिँ यसको के हुन्छ फल्स इम्प्रेसन अफ मेनी लेयर अफ सेल हुन्छ कि है। इम्प्रेसन चाहिँ के फल्स दिन्छ अलिकति बेसल सेल्सहरू, तर त्यसलाई चाहिँ हामीले के त्यही भएर यसलाई के भन्छ स्युडो स्ट्रेटिफाइड हुन्छ। अनि तिमीहरूको क्वेसन चाहिँ बबाल क्वेसन सोध्यो भनेको यही हो, ट्र्याकियामा के पाइन्छ हैन, अनि ब्रोङ्काइमा के पाइन्छ, नेजल क्याभिटीहरुमा के पाइन्छ, स्टेसन ट्युबमा के पाइन्छ भनेर तिमीलाई सोधै गर्छ है। अनि यसको पनि फंक्सन यही नै हो, तिमीहरूले ध्यान देऊ नदेऊ के बाल गर्नु, तर यो कुरा चाहिँ बिर्सिनुहुन्न, यो सिंगल लेयर्ड हो भनेर बिर्सिनुहुन्न। अनि त्यसपछि यो कहाँ पाइन्छ के गर्छ भनेर बिर्सिनुहुन्न। अब हेर अब हामी के अहिलेसम्म हामीले के को कुरा गरिरहेका थियौँ, सिम्पलको कुरा गरिरहेका थियौँ। अब के भइरहा स्ट्रेटिफाइड भइरहा। हेर स्ट्रेटिफाइड भइरहा। स्ट्रेटिफाइड भन्नु बित्तिकै के सेभरल लेयर, धेरै लेयर अफ सेल्स है, धेरै लेयर अफ सेल। अब धेरै लेयर अफमा पनि तिमीहरूको अब के अरे क्युबाइडल कल्युमनार हैन स्क्वामेसहरू त्यो डिफ्रेन्ट टाइप हुन्छ, तर हामी त्यसमा जाँदैनौँ है, हामी त्यसमा जाँदैनौँ। भनेपछि अब हेर स्ट्रेटिफाइड स्क्वामेस भन्न बित्तिकै तिमीहरूले अब हेर यसमा चाहिँ तिमीहरूको जो पनि तिमीहरूको एकदमै यो मैले भने नि यो एनिमल टिस्यु तिमीहरूलाई मजाको लागि यति मार्क्स दिएको होइन, यति 4 मार्क्स अथवा 3 मार्क्स कति छ यसको वेट मलाई ठ्याक्कै थाहा भएन। यो भनेको एकदमै हो कि एकदमै धेरै मार्क्स हो है यो भनेको एउटै च्याप्टरबाट। अनि त्यही भएर यसमा फेरि सोध्नु पर्ने क्वेसनहरू धेरै छ, सोधिरहेको पनि एकदमै धेरै छ कि योबाट। अब तिमीहरूलाई सोधे के गर्छ भन्दाखेरि यो केराटिनाइज स्ट्रेटिफाइड स्क्वामेस कहाँ पाइन्छ भनेर हामीले क्वाड गर्दाखेरि आउँछ। तिमीहरूको पास क्वेसन नै यो 3-4 चोटि सोधिछ कि ड्राई सर्फेस अफ स्किनमा पाइन्छ केराटिनाइज। नन केराटिन भनेको के हो, एउटा जे सब्स्टान्स हो, जे खस्रो सब्स्टान्स भनेर याद गर। हाम्रो स्किन के हुन्छ ड्राई भएको बेला हामीले कोतार्दाखेरि के हुन्छ स्किन पिल अफ जस्तो हुन्छ नि अलिअलि, त्यो व्हाइट अथवा के भन्छ त्यसलाई त्यो मलाई थाहा भएन, हो त्यही केराटिन हो। त्यो के हो ल केराटिन हो भनेर त्यति याद गर्दा हुन्छ। इपिडर्मिस अफ स्किनमा पाइन्छ केराटिनाइज। अब नन केराटिनाइज भनेको के, अब त्यो खस्रो केराटिनाइज हो भने नन केराटिनाइज भनेको स्मुथ टाइपको, जस्तै माउथमा के नन केराटिनाइज भनेपछि छ त त्यहाँ छैन नि त त्यस्तो खस्रो टङमा। अनि तिमीहरू अर्को के हो यो भेजाइनामा, यो तिमीहरूलाई एकदमै धेरै सोध्छ। मतलब नन केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस कहाँ पाइन्छ भनेर अप्सनमा हुन्छ, तिमीहरूले के भेजाइना, यो पास क्वेसन हो त्यही भएर मलाई भेजाइना भन्ने बित्तिकै पास क्वेसन हो यो भन्ने याद आयो। त्यस्तै गरी तिमीहरू के माउथमा पनि टङमा लोवर फार्नेक्स ओइसोफेगस पार्ट अफ एपिग्लोटिस भेजाइना एनल क्यानल कर्निया यिनीहरू केराटिनाइज भन्न बित्तिकै डर्मिस है आउँछ। मैले झ्यापझुप सोध्छु है। अनि यसको काम के हो त प्रोटेक्सन हो। अब हेर यो हामीले के केराटिनाइज र नन केराटिनाइज त्यही पनि केमा स्ट्रेटिफाइड स्क्वामसमा कुरा गरिरहेको थियौँ। अब हेर स्ट्रेटिफाइड क्युबाइडल सेम त्यही क्युबाइडल भन्न बित्तिकै हामीले के गरेका थियौँ यहाँमाथि क्युबाइडल भन्न बित्तिकै सिक्रेसन एब्जर्प्सन भनेर भनेको थियौँ हैन, एक लेयर सिम्पलको कुरा गर्दाखेरि। अब के स्ट्रेटिफाइड मेनी लेयरको 2 or more लेयर अफ क्युब सेप, यसमा के छ प्रोटेक्सन छ। यो तिमीलाई धेरै सोधेको त मैले पाउँदैन, तर पनि हेर न यहाँ सेम त्यही छ कि स्वेट ग्ल्यान्ड छ। स्वेट ग्ल्यान्डको डक्ट भन्ने बित्तिकै के क्युबाइडल भन्ने बित्तिकै माथि हामीले सेक्रेसन बनाएको थियो। अब स्वेट ग्ल्यान्ड भन्ने बित्तिकै के सेक्रेट गर्छ, फलिकल्सहरूले पनि के गर्ने हो ओभेरियन फलिकल्सलेहरू पनि सेक्रेट गर्ने हो। ओभेरियन फलिकल्स हामीले फलिकुलर साइकल याद होला नि हैन, मेन्स्ट्रुअल साइकल पढ्नुभन्दा अगाडिको साइकल है। ल यो भयो। अब हेर स्ट्रेटिफाइड कल्युमनार है भनेपछि हामीले माथि कल्युमनार भन्न बित्तिकै के पढिरहेको थियो सिम्पल कल्युमनार सिक्रेट गर्ने एउटा चाहिँ पेटमा हुन्छ जुन चाहिँ नन सिलिएट सोधौँ न म है, मैले भनेर त कहाँ हुन्छ। ल मलाई कसले भन्छ भावेशले भन्छ। भावेश हामीले माथि भावेश अनम्युट गर। हजुर दाइ। ल भावेश तिमी मलाई के भन भन्दाखेरि हामीले माथि पढ्दाखेरि है म तिमीलाई यही देखाउँछु। हामीले माथि पढ्दाखेरि यो जुन कल्युमनारमा सिम्पल कल्युमनार पढ्दाखेरि हामीले दुईटा टाइप पढाएको थियौँ, एउटा सिलिएटेड सिम्पल कल्युमनार, अर्को नन सिलिएटेड सिम्पल कल्युमनार है। यो नन सिलिएटेड सिम्पल कल्युमनार चाहिँ कुन चाहिँ सिस्टममा धेरै पाइन्छ भनेको थिएँ मैले, म्याक्सिमम जस्तो चाहिँ डाइजेस्टिभ सिस्टममा धेरै पाउँछ भन्नुभएको थियो। हो दामी, डाइजेस्टिभ सिस्टममा धेरै पाउँछ है, म्याक्सिमम पाउँछ। अनि यो सिलिएटेडहरू चाहिँ हाम्रो कहाँ पाउँछ भन्दाखेरि मैले ओभिडक्ट अनि यो फ्यालोपियन ट्युब अनि रेस्पिरेटरी ट्र्याकमा हामीले पढाएको थियौँ त्यसमा पाउँछ। ल दामी ल भावेश है, भावेशले भने जस्तै सबैले थाहा हुनु पर्यो है। ल ठिक छ भावेश म्युट गर। ल ठिक छ है। ल हेर अब हेर स्ट्रेटिफाइड कल्युमनार, स्ट्रेटिफाइड भन्नु बित्तिकै के सेभरल लेयर यही छैन के सबै यही छ। हेर न कल्युमनार भन्न बित्तिकै हामीले माथि के भनेको थियो के गरे स्टोमकमा म्याक्सिमम उसको पार्ट भनेको थियो। अब हेर न यहाँ पनि तिमीहरूको लास्ट डक्टरको गरे कन्जन्टिभको अनि पेनियल युरेथ्रा, तिमीलाई मैले योबाट क्वेसन सोधेको त कहिले भेटाएन, तर स्ट्रेटिफाइड कल्युमनार भन्न बित्तिकै तिमीहरूले चाहिँ त्यो यो हो है भनेर चाहिँ तिमीहरूले थाहा पाउने है। अब हेर अब हामी ट्रान्जिसनलमा जान्छौँ। ट्रान्जिसनल भनेको तिमीहरूको वान अफ द मोस्ट पपुलर स्युडो स्ट्रेटिफाइड र ट्रान्जिसनल भनेको अलिकति यो पोर्सनको लागि जस हुन्छ नि अलिकति अचम्मको टाइप छ कि। अनि त्यही भएर यो सोधै गर्छ कि जस्तै स्युडो स्ट्रेटिफाइड के भने मैले फल्स मेनी लेयर सिंगल लेयर हो तर के मेनी लेयर जस्तो देखिन्छ हैन, फल्स इम्प्रेसन जान्छ। त्यस्तै गरी ट्रान्जिसनल पनि, ट्रान्जिसनल भनेको के त
ट्रान्जिसन भनेको रिसेम्बल गर्छ स्ट्रेटिफाइड स्क्वामस हैन, नन केराटिनाइज्ड टिस्यु, एसेप्ट सुपरफिशियल सेल आर लार्ज एन्ड मोर राउन्डेड। भनेपछि के भनेपछि यो चाहिँ के ट्रान्जिएन्ट फेज हो भनेपछि के न यताको न उताको भनेपछि, तर देखिन्छ टु सम एक्सटेन्ट कस्तो देखिन्छ स्ट्रेटिफाइड स्क्वामस नन केराटिनाइजिङ टिस्यु। अब यो कस्तो रिसेम्बल गर्छ पछि भन्दै गरौँला। मलाई के भन स्ट्रेटिफाइड स्क्वामस नन केराटिनाइजिङ टिस्यु कहाँ पाइन्छ? एउटा मैले एकदमै पास क्वेसन पपुलर भनेर भनेको थिएँ, मलाई कसले भन्छ? अन्जुलीले भन्छ। अन्जुली भन नानु। हेलो अन्जुली, मैले कहाँ भनेको थिएँ? ल तिमी मलाई के भन नानु भन्दाखेरि यो स्ट्रेटिफाइड स्क्वामस नन केराटिनाइजिङ टिस्यु कहाँ पाइन्छ भनेर भनेको थिएँ, एकदमै पपुलर पास क्वेसन भनेको थिएँ मैले। माउथ टङमा अनि भेजाइनामा हुनु। हो दामी दामी है, माउथ टङ भेजाइनाहरुमा हुन्छ, दामी। यदि यहाँ केराटिनाइजिङ भएको भए कहाँ हुन्थ्यो नानु भन? सर्फेस अफ स्किनमा। ल सर्फेस अफ स्किनमा है, ल दामी है, ल ठिक छ। अब हेर ल ल दामी नानु है त अन्जुल नानु दामी। ल अब हेर ट्रान्जिसनल एपिथेलियममा के हुन्छ तिमीहरुको यस्तो देखिन्छ हेर, स्टेरिफाइड स्क्वामस नन केराटिनाइजिङ टिस्यु जस्तो देखिन्छ है, तर के गरे एमा फेरि केराटिनाइजेसन पनि हुँदैन गरे। भनेपछि के हो भन्दाखेरि यो चाहिँ तिमीहरुको ट्रान्जिसनल स्ट्रक्चर हो जुन चाहिँ पाइन्छ। तिमीहरुले यसको नाम चाहिँ कता के निमोनिक्स दिएछ मैले बिर्से, मैले यसको निमोनिक्स बिर्से, तर रेनल पेल्भिस अनि युरेटर हैन, युरिनरी ब्लाडर प्रोस्टेटिक, यसको कोइले याद छ यो ट्रान्जिसनलको निमोनिक्स भन त, कोइले याद छ भने? मैले बिर्से। ल नभए म अर्कोचोटि भनिदिन्छु। ल केही छैन म अर्कोचोटि भनिदिन्छु। मैले ढ्याक्कै बिर्सेँ कि, मलाई यो ठ्याक्कै अब त्यो एकचोटि सबै याद भइसकेपछि त्यो निमोनिक्स पनि केही काम लाग्दैन है। यो रेनल पेल्भिस एकदमै पपुलर सोधिरहने हैन। अनि तिमीहरुको युरेटर युरिनरी ब्लाडर एकदमै धेरै सोधिरहने हैन। अनि यो हामीले युरिनरी ब्लाडरमा चाहिँ कस्तो पाइन्छ पनि भनेर भने तिमी गरे कस्तो? ल युरिनरी ब्लाडरमा पाइने मसल्सको नाम के गरे? ट्रान्जिसनल इपिथेलियम हो दाइ। स्पिन्चर हो मसल। ट्रान्जिसनल इपिथेलियम हो, स्पिन्चर मसल हो, स्पिन्चर मसल है। ल ठिकै छ। अनि ट्रान्जिसनल इपिथेलियम पाइन्छ भनेर हामीले त्यतिखेर पढाएको थियो, किन स्ट्रेच गर्न हेल्प गर्छ भनेर। हो त्यस्तै हो है। अनि हेर परमिट डिस्टेन्सन भनेको के हो? स्ट्रेचेबल है, स्ट्रेचेबल हो। अनि रेनल पेल्भिस अनि त्यसपछि तिमीहरुको यो युरेटर युरिनरी ब्लाडर प्रोस्थेटिक युरेथ्रा यो सबै के हो? त्यही हो है। तिमीहरुले बुझ्यौ। यसको चाहिँ निमोनिक्स म अर्कोचोटि भनिदिन्छु नभए, तर यो एकदमै इम्पोर्टेन्ट छ। मैले यहाँ भनेको तिमीहरुलाई लगभग म्याक्सिमम कुराहरु चाहिँ यो चार्टबाट थाहा पाउनु पर्ने सबै भनिदिसकेको छु है। यो चाहिँ के हो? तिमीहरुको इपिथेलियल टिस्युको बारेमा सर्र हो है। हामीले इपिथेलियल टिस्यु भ्यायौं। अब इपिथेलियल टिस्यु भ्यायौं, अब हामी कहाँ जान्छौँ? अब अरु बाँकी भएको टिस्यु कुन गरे इपिथेलियम बाहेक? मलाई कसले भन। कनेक्टिभ टिस्यु दाइ। अनि अरु कनेक्टिभ पछि मस्कुलर अनि नर्भस। हो। मैले किन सोधेको भन्दाखेरि यो याद हुनुपर्छ है, यो टिस्युहरु सीमेन भनेर है, कनेक्टिभ, मस्कुलर अनि इपिथेलियल अनि नर्भस है। झुकिन्छ मैले म झुक्क्या थिएँ, त्यही भएर यति इम्फेसाइज गरिरहेको छु मैले है। ल ठिकै छ। अब ल आजको लागि हामी यति गर्छौं। अर्कोचोटि हामी कनेक्टिभ टिस्युको बारेमा सर्र मज्जाले पढ्छौं है। अनि मज्जाले अर्कोचोटि अगाडि मज्जाले पढ्छौं। तिमीहरुले इपिथेलियमको मज्जाले क्वेशन आउँदा हुन्छ है। इपिथेलियमबाट पनि बबाल एकदमै दामी क्वेशन सोध्छ। मैले अब लिभ गर्छु, राम्ररी पढ्नी। ह्याभ अ ग्रेट टाइम, ह्याप्पी न्यू इयर वन्स अगेन। यो 2021 मा चाहिँ सबको नाम निक्लिनुपर्छ है। ल मैले छोडे है त। अब नवीन छस् त त्यहाँ? नवीन छैन जस्तो छ, म नवीनलाई इन्फर्म गरिदिन्छु। ल मैले लिभ गरे, बाइ है त। हामी कहाँ छौँ? हामी गुड नोट्समा छौँ। हामीले कनेक्टिभ पढ्दै थियो। हिजोको कुरा सबैलाई याद होला भन्ने आश गर्छु मैले है। अब हामी कहाँ छ भन्दाखेरि हिजो हामीले यो भ्याथ्यौं, आज हामी कनेक्टिभ गर्छौं। कनेक्टिभमा हाम्रो के कुरा आउँछ हेर है, ध्यान देऊ है सबजनाले। मस्त यस्तो धेरै क्वेशन सोध्छ, मैले तिमीलाई हिजो पनि धेरै भनिसके। अनि म्याक्सिमम चाहिँ मैले सोध्छु तिमीहरुलाई पहिलाको 5 क्लासेसबाट के छ कस्तो छ। अनि यो त मैले बिर्से, ल भन भनेर भन्छु, तिमीहरुले मलाई झ्याम भन्छ। ल हेर कनेक्टिभ टिस्युमा हामीले आज पढ्ने भनेको के हो भन्दाखेरि तिमीहरुको एउटा यो चाहिँ तिमीहरुलाई म जे दिमागमा राखेको भन्छु त्यो चाहिँ दिमागमा राख्ने। अनि अरु चाहिँ सुन्नी बुझ्नी यस्तो उस्तो भन्ने टक्क दिमागमा राख्ने है। ल हेर कनेक्टिभ टिस्युमा हामीले के पढ्छौं भन्दाखेरि तीनटा कुराको बारेमा पढ्छौं। एउटा कनेक्टिभ टिस्यु प्रपर है, एउटा कनेक्टिभ टिस्यु प्रपरको बारेमा पढ्छौं। अर्को के को बारेमा पढ्छौं? अर्को यो त धेरै मसिनो भएछ नि त है। अनि अर्को के पढ्छौं? स्केलेटल टिस्यु। ल अनि अर्को के? भास्कुलर टिस्युको बारेमा है। ल यता ध्यान देऊ।
अब कनेक्टिभ टिस्यु प्रोपरमा हामीले के को बारेमा सर्ट अहिले नाम मात्र वर्ड मात्र फ्यामिलियर हुने है। यदि कोहीले यो च्याप्टर पढेको छैन, अलिकति कम पढेको छ भने म नाम मात्र भन्छु, फ्यामिलियर वर्डसँग फ्यामिलियर हुने, ताकि एकछिनमा सजिलो होस् है त। कनेक्टिभ टिस्यु प्रोपरमा हाम्रो के पर्छ? एडियोलार, केही तर्सिने होइन, के सोध्छ ट्याङ डुङ लाएर अहिले भइहाल्छ हामीले। एडिपोज है, अनि के डेन्स, डिएनएसई कनेक्टिभ टिस्यु। डेन्स पछि अर्को के पर्छ हामीले? इलास्टिक होइन, अनि त्यसपछि रेटिकुलर। यो चाहिँ हामीले केमा हो? प्रपरमा है, प्रपरमा कनेक्टिभ टिस्यु प्रपरमा। कोही तर्सिन्न है, कोही तर्सिन्न, झ्यामझुम लाएर है यस्तो आउँछ उस्तो आउँछ, मजाले क्वेसन मिलाउनु पारेमा मजाले सबै भइदिन्छ हामीले। अब के स्केलेटल टिस्युको बारेमा, स्केलेटल टिस्युमा हामीले के पर्छौँ त? सिम्पली दुईटा कुरा, के कार्टिलेजको बारेमा अनि बोनको बारेमा है। कोहीले मलाई मेक स्योर गराऊ आवाज आइरह भनेर कराऊ कोही? ल ठिक छ। ल अब हेर, भास्कुलरमा हामीले के पर्छौँ त? ब्लडको बारेमा पर्छौँ होइन, अनि त्यसपछि लिम्फको बारेमा पर्छौँ है। यो लिम्फको बारेमा, ब्लडको बारेमा अलिअलि सर्कुलेटरी सिस्टममा आँक्री छ होइन। अनि कार्टिलेज बोनको बारेमा पनि अलिअलि मलाई याद हुन्छ नि त मैले के पढाएको छु भनेर। अनि त्यतिखेर चाहिँ मैले पढाएको कुरा चाहिँ झ्याम भन्छ है मलाई। ल हेर, तिम्रो फर्स्ट एकदमै पपुलर क्वेसन कनेक्टिभ टिस्युबाट मोस्ट पपुलर क्वेसन भनेको कनेक्टिभ टिस्यु। मैले जतिको नाम लिएँ नि, जतिको नाम लियो सबै कनेक्टिभ टिस्यु फर्स्ट थिङ है। अनि तिमीलाई के सोधिन्छ? बोनको ओरिजिन के हो है, मतलब बोन केबाट ओरिजिन हुन्छ सोधिन्छ। कार्टिलेजको ओरिजिन के हो सोधिन्छ। कहिले काहीँ के कनेक्टिभ टिस्युको ओरिजिन के हो भनेर सोधिन्छ है हो। अनि ब्लडको के अरे ओरिजिन के हो भनेर सोधिन्छ। के भन्ने? मेसोडर्मल भन्ने है, मेसोडर्मल भन्ने। अनि यो तिमीहरूको एकदमै पपुलर क्वेसन हो, एकदमै हाई पोइन्ट हो सबैको। नाइ कनेक्टिभ टिस्यु भनिसकेपछि मैले के भने? मैले एडियोलार, एडिपोज, डेन्स, कार्टिलेज, बोन, ब्लड, लिम्फ सब भने। यो सबैको ओरिजिन कहाँ हो त? मेसोडर्मल हो, मेसोडर्मबाट भन्छ है। मैले तिमीहरूलाई कनेक्टिभ टिस्यु भने भन्ने, अनि मैले ल त्यसो भए ल भन लिम्फको ओरिजिन के हो भनेर भन्दाखेरि चाहिँ टल्ल पर्ने होइन, त्यतिखेर पनि के भन्ने? मेसोडर्मल भन्ने है। ल ठिकै छ, यो तिमीहरूको एकदमै पपुलर क्वेसन। अनि अर्को क्वेसन के सोध्छ तिमीहरूलाई भन्दाखेरि, म एउटालाई सोध्छु। म के सोध्छु भन्दा, म सोध्छु हाम्रो विनितालाई। विनिता नानु अनम्युट गर। ल नानुले मलाई के भन्छ भन्दा, मेरो क्लासै छुटेको थियो। ए ल अनि रेकर्डेड लिएनौ त? रेकर्डेड लिनुपर्छ नि त। ल ठिकै छ विनिता, केही छैन। ल ठिकै छ, नानुले उ गर, म्युट गर। मलाई कसले भन्छ? मलाई चाँदनीले भन्छ। चाँदनी अनम्युट गर नानु। हजुर दाइ। ल नानुले के भन्छ? चाँदनीले मलाई के भन्छ भन्दाखेरि, हामीले ह्युमेनमा ह्युमेन टिस्यु है कतिवटा टाइपको छ भनेर पढाएको थियो? सिमेन दाइ। नानु ह्युमेन टिस्यु कति टाइपको हो? सिमेन भन। सीबाट के? सिमेन। सीबाट कनेक्टिभ। सीबाट के? कनेक्टिभ। अनि मस्कुलर। मस्कुलर अनि इपिथेलियम वाला अनि के नानु? अनि नर्भस। इपिथेलियम अनि नर्भस हो यो है तिमीहरू। ल ठिक छ नानु, दामी है त। ल दामी, मतलब सिम्पल कुरा हो, तर इक्जाममा झुकिन्छ है। अर्को के राखिदिन्छ अप्सनमा, त्यतिखेर तिरिमिरी हुन्छ, त्यो कुरा नबिर्सिने। त्यही भएर अहिले मैले सोधिहालेँ है। अनि अर्को कुरा तिमीलाई के सोध्छ भन्दाखेरि, विच अफ द फलोइङ विच के अरे तिमीलाई विच टिस्यु अफ बडी इज द मोस्ट एबेन्डेन्ट टिस्यु भनेर सोध्छ। मोस्ट अबन्डेन्ट को हो त? मोस्ट अबन्डेन्ट। अनि मैले यहाँ त्यस्तै गरी राम कहानी सुनाएन, यो के हो? सोधेको कुरा हो है, सोधेको कुरा हो। यो पनि तिमीहरूको हाई हेल्प पोइन्ट। कनेक्टिभ हैन दाइ, मोस्ट एबन्डेन्ट हो, एक्ज्याक्टली कनेक्टिभ हो है। ल हेर, अब अर्को के त? एउटा मोस्ट एबेन्डेन्ट भन्ने पोइन्ट चाहिँ नछोड्ने। अनि अर्को के भन्दाखेरि, एउटा वाटसन्स जेली भन्ने छ है, WHARTONS, वाटन्स जेली। अब हेर, यो वाटन्स जेली कहाँ पाइन्छ भन्दाखेरि अम्बिलिकल पटमा पाइन्छ है। सुन है सुन, अहिले म भन्छु कि यसमा के सोध्छ र कसरी सोधिरह भनेर। कोड अफ फिटस, फिटसमा पाइन्छ हो यो वाटन्स जेली होइन। कहाँ पाइन्छ भनेर क्वेसन पनि सोध्छ, कहाँ पाइन्छ? यो तिमीहरूको अम्बिलिकल कर्डमा पाइन्छ। एउटा यही पपुलर क्वेसन भइहाल्यो। अनि अर्को यो वाटन्स जेली चाहिँ कुन चाहिँ मतलब कुन टिस्यु अन्तर्गत पर्छ भनेर पनि यसरी क्वेसन सोधिरहेको हुन्छ। यो कुरा चाहिँ तिमीले बिर्सिनु भएन। वाटन्स जेली भन्ने बित्तिकै के अम्बिलिकल कर्डमा पाइन्छ है। अनि अर्को कुरा के, यो चाहिँ के कनेक्टिभ टिस्युको पार्ट हो भनेर। ल यो चाहिँ के हामीले स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यो कुराहरू सोध्न सक्छ भनेर भनेको छ। अब हामी भित्र पस्छौँ, कहाँ पस्छौँ त? कनेक्टिभ टिस्यु प्रपरमा पस्छौँ। केही टेन्सन लिने होइन, यस्तो बल क्वेसन सोध्छ योबाट, अनि मजाले हामी फिलिली पारेर जान्छौँ है, केही टेन्सन नलिएर। ल हेर, अब फर्स्ट कुरा के छ त? हाम्रो एरियोलारको बारेमा छ, एरियोलार कनेक्टिभ टिस्यु। अब यो भन्न बित्तिकै तिमीले केही नगर,
एरियोलार है, हामी प्रपर भित्र एरियोलारको कुरा गरिरहेछौँ। यसमा के पाइन्छ? फिब्रोब्लास्ट पाइन्छ, प्लाज्मा सेल्स पाइन्छ, म्याक्रोफेजेस पाइन्छ, मास्ट सेल्सहरू पाइन्छ र फ्यु व्हाइट ब्लड सेल्स अनि डेकोफर्स पाइन्छ। अब यसमा क्वेसन कसरी सोध्छ भन्दाखेरि जो एरियोलार कनेक्टिभ टिस्युको कुन चाहिँ यो सेलहरूमध्ये कुन चाहिँ सेल चाहिँ प्रिन्सिपल सेल हो भनेपछि म्याक्सिमम धेरै प्रिन्सिपल सेल चाहिँ कुन चाहिँ हो भनेर सोध्छ। कुन चाहिँ हो? फिब्रोब्लास्ट। हामीले के को कुरा गरिरहेछौँ? फिब्रोब्लास्ट। फिब्रोब्लास्टबाट के क्वेसन सोध्न सक्छ तिमीहरूलाई? के क्वेसन सोध्छ? फर्स्ट थिङ भनेको फिब्रोब्लास्ट के सोध्न सक्छ? प्रिन्सिपल सेल अफ एरियोलार कनेक्टिभ टिस्यु के हो भन्छ? ड्याङ्ग के लगाउने? फिब्रोब्लास्ट लगाउने। सिद्धि हो। फिब्रोब्लास्टबाट तिमीहरूलाई अब केही सोध्न सक्दैन। अब हामी कहाँ जान्छौँ? अब हामी जान्छौँ म्याक्रोफेजेसमा। अब हेर यो म्याक्रोफेजेस प्रिन्सिपल अफ के भन्नुभयो दाइ? प्रिन्सिपल सेल अफ एरियोलार कनेक्टिभ टिस्यु हैन नु? फिब्रोब्लास्ट। अब हामी जान्छौँ म्याक्रोफेजेसमा। म्याक्रोफेजेसमा तिमीहरूलाई के सोध्छ त? म्याक्रोफेजेसमा मैले पहिले भनिसकेँ। म्याक्रोफेजेस भनेको के हो? फ्यागोसाइटोसिससँग रिलेटेड हुन्छ, डिस्ट्रोय गर्छ माइक्रोबहरूलाई, फरेन पार्टिकल्सहरूलाई, बस त्यति। सेम पहिला हाम्रो जुन कहानी चलिरहेको थियो त्यही कहानी चल्छ यहाँ। के सेम त्यही हो। म्याक्रोफेजेसको फङ्सन यहाँ पनि त्यही हो। त्यही हो म्याक्रोफेजेस भन्ने बित्तिकै त्यही हो। के? फ्यागोसाइटोसिस हैन? अनि त्यसपछि अनि अर्को मैले के भने? डिस्ट्रोयज माइक्रोबहरू है। ल माइक्रोफेजेसबाट तिमीहरूलाई सोध्ने यति हो। अब हामी कहाँ जान्छौँ? अब हामी जान्छौँ मास्ट सेलमा है। अब हेर योबाट चाहिँ दामी क्वेसन सोध्छ मस्ट सेल्स है। योबाट के क्वेसन सोध्छ भन्दाखेरि फर्स्ट क्वेसन तिमीहरूलाई सोध्ने भनेको यो मस्ट सेल्सहरू हेर है। अब टक्क लाएर मस्ट सेल देख्ने अनि के क्वेसन सोध्छ? फर्स्ट एमसिक्यू तिमीहरूलाई के सोध्छ? है तिमीलाई अप्सन थुप्रो हुन्छ तर के को मसल्स भनेको के को मोडिफिकेसन हो? बेसोफिल्स ब्लड बेसोफिल्सको। दामी है। ल हेर यो तिमीहरूको फर्स्ट क्वेसन भयो है। सोधिरहेको क्वेसन हो है यो। तिमीहरूले हेरेको छ भने तिमीहरूले थाहा पनि पाउँछ। दाइले यहाँ मजाक गरिरहेको छैन। ल हेर एउटा चाहिँ के? बेसोफिल्स। अब अर्को कुरा के तिमीहरूलाई के सोध्छ भन्दाखेरि अर्को मासल्सबाट के गर्ने हो भन्दाखेरि तिमीहरूलाई यो मासल्सको सेक्रेसन चाहिँ के हुन्छ भनेर सोध्छ है। ल हेर ल म्युट गर, अहिले म्युट गर, मैले अनम्युट गर भन्दा मात्र अनम्युट गर्ने है। ल हेर मासल्सको के भयो? मैले सिक्रेसन चाहिँ के हो भनेर चाहिँ सोध्छ। के हो सिक्रेसन? एउटा हेपारिन है। अर्को के तिमीहरूको? हिस्टामाइन है। अर्को के? सेरोटोनिन। दामी। ल हेर अब तिमीलाई यति मात्र सोधेर बस्दैन है। तिमीलाई यो एउटा क्वेसन भइहाल्यो। हेपारिन चाहिँ हेपारिन के को सिक्रेसन हो? मासलको सिक्रेसन हो। तर तिमीहरूलाई अझै दामी क्वेसन सोध्नु पर्यो भने के सोध्छ थाहा छ? तिमीहरूलाई के सोध्छ भन्दा तिमीहरूलाई भनिदिन्छ हेपारिनको फङ्सन के हो? हेर त यहाँ हेप्ने काम भइरह एन्टिकोगुलेन्ट हैन? हो। एन्टी COAGULANT। अब हेर अन्टीले के गर्थ्यो? हेप्दियो। मैले यसरी रटाएको थिएँ किनकि बिर्सिन्छ हेपारिन हिस्टामिन। अहिले पो पढ्दाखेरि झ्याप्प हेपारिन भन्ने। अन्टीले के गरिदियो? हेप्दियो है। अन्टीले हेपिदिनु भयो। जे गरेर इज्जत दिनुभयो देऊ, नदिनु भयो नदेऊ है। अब हेर अनि हिस्टामिनको फङ्सन के हो भन्छ? अब हेर हिस्टामिनमा अगाडि के छ? हिज छ। हिज भनेको के हो? केटा हो है। अब हेर मैले कसरी रटाएको थाहा छ? भेसोडाइलेटर भनेपछि यो हिज केटाको के छ? दिल छ है। केटाको के छ? दिल छ। हिज केटाको के छ? दिल छ। अब सेरोटोनिनको के त? सेरोटोनिनको हिस्टामिनको उल्टो भेसोकन्स्ट्रिक्टर। ल हेर अब तिमीहरूले एक्जाममा के सोध्न सक्यो? सेरोटोनिनको सेक्रेसन हो मास्ट सेल्सको। सेरोटोनिनको फङ्सन के हो? भेसोकन्स्ट्रिक्सन। हिस्टामिनको फङ्सन के हो? भेसोडाइलेटर है। मलाई यसरी याद गर्न सजिलो भएको थियो। तिमीहरूलाई कसरी हुन्छ तिमीहरूले आफै फिगर आउट गर्ने हो है। अनि मलाई लागेको कुरा भन्ने हो। ल यो कुरा चाहिँ कहिले पनि बिर्सिँदैन। मास्ट सेल्समा चाहिँ यति नै हो। तिमीलाई मास्ट सेलबाट सोध्ने यति नै हो। अनि अर्को कुरा यो हिस्टामिन जुन छ नि, हिस्टामिन हिज भनेपछि दिल भनेपछि दिल मतलब केटाको दिल ठुलो छ है। अनि हेर अनि अर्को हिस्टामिनबाट तिमीलाई सोध्ने अर्को पनि के छ भन्दाखेरि हिस्टामिनको फङ्सन यो हिस्टामिन चाहिँ एलर्जिक र इन्फ्लामेटरी रियाक्सनमा इन्भल्भ हुन्छ। अनि यो क्वेसन चाहिँ सोधिरहेको हुन्छ। मैले के भने? एलर्जिक एन्ड इन्फ्लामेटरी है। यो क्वेसन पनि सोधिरहेको क्वेसन हो है। तिमीलाई मैले त्यतिकै यहाँ पढाउनको लागि मात्र पढाएको होइन, यो सोधिरहेको हो है। तिमीलाई प्रिपेयर गराएको हो। एमसिक्यू छ। एलर्जिक र इन्फ्लामेसनमा चाहिँ कुन चाहिँ के अरे कुन चाहिँ सिक्रेसनले काम गर्छ अथवा कुन चाहिँ कुराले चाहिँ के अरे उ गर्छ रोल खेल्छ भनेर भन्दाखेरि हिस्टामिन लगाउने ड्याङ्ग लाएर है। ल यो कुरा थियो मास्ट सेलको बारेमा। अब हेर मास्ट सेललाई पनि हामीले निप्टाइदिइसक्यौँ। मास्ट सेल पनि भयो, फिब्रोब्लास्ट पनि भयो, प्लाज्मा सेलको बारेमा हामीले कुरा गरे होइन। अब हेर प्लाज्मा सेलको बारेमा यस्तो झन् योबाट झन् हुन्छ नि
योबाट झन् रमाइलो छ क्या। अब सुरुमा तिमीलाई फर्स्ट क्वेसन सोध्ने भनेको यो प्लाज्मा सेलको सेपको आधारमा छ। काट व्हील सेल्स भन्छ यसलाई। के भन्छ भने काट व्हील सेल्स। अनि यो सोधिरहन्छ भन्दा पनि सोधिसकेको छ है। भनेपछि काट व्हील सेल भनेको चाहिँ केलाई भनिन्छ भनेर सोध्छ तिमीहरूलाई। केलाई भनिन्छ त? प्लाज्मा सेल्सलाई भनिन्छ। अनि अर्को पपुलर कुरा के हो भन्दाखेरि यसको फङ्सन, यो प्लाज्मा सेलको फङ्सन चाहिँ के हो भनेर चाहिँ यो चाहिँ एकदमै धेरै बिगार्थे मैले एमसिक्यूमा हैन। यो प्लाज्मा सेलले के बनाउँछ? एन्टिबडिज बनाउँछ है। यो पनि सोधिसकेको क्वेसन हो, हाई एल टपिक है, हाई एल पोइन्ट है यो पनि। अब हेर, अनि अर्को कुरा भन्दाखेरि यो प्लाज्मा सेल भनेको चाहिँ के हो भनेर पनि सोध्छ। यो प्लाज्मा सेल भनेको के हैन, के हो? बिटा लिम्फोसाइट्स। अनि सबै एमसिक्यू को पोइन्ट हो है, तिमीलाई थ्योरी भन्दा पनि एमसिक्यू कै पोइन्ट हो। प्लाज्मा सेलबाट के सोध्छ तिमीलाई? कार्टविल सेल्स भनेको के हो, अथवा प्लाज्मा सेल्सको अर्को नाम के हो सोध्छ? कार्टविल सेल भन्ने। प्लाज्मा सेलले के गर्छ? एन्टिबडिज प्रोड्युस गर्छ। प्लाज्मा सेल्स के हो त खासमा भन्दाखेरि प्लाज्मा सेल भनेको के हो? एक्टिभ बिटा लिम्फोसाइट्स है। प्लाज्मा सेल के हो? एक्टिभ बिटा लिम्फोसाइट्स हो। ल यति भयो। अब हेर, यो प्लाज्मा सेल्स लिम्फोसाइट, हामीले लिम्फोसाइट्स नाम लिइसकेपछि, हामीले लिम्फोसाइट भनिसकेपछि यो लिम्फोसाइटको फङ्सन के हो त? यो लिम्फोसाइटको फङ्सन डिफेन्स हो। हामीले लिम्फेटिक सिस्टम पढाएको थियो अलिकति, सर्कुलेटरी सिस्टम पढ्दाखेरि हो। त्यहाँ के भनेको थियो? यसले इम्युन रेस्पोन्स अथवा यसले चाहिँ हाम्रो बडीलाई डिफेन्स हैन भनेपछि डिफेन्स गर्न हेल्प गर्छ भनेको थियो। हो, यो लिम्फोसाइट भन्ने बित्तिकै के भयो? बडी डिफेन्स भयो। अब हेर, हो अब तिमीले फेरि यो पनि भने, अब प्लाज्मा सेलको बारेमा तिमीले अरू केही थाहा पाउनु पर्दैन। यति भयो तिम्रो यसको बारेमा है त, यो हाम्रो सेल्सको बारेमा। अब फाइबरबाट सोध्छ तिमीहरूलाई क्वेसन। मेरो आवाज आइरह? बोलो कोही? अच्छा दाइ। ल ठिक छ, आछ है। ल नानु, ल हेर है। अब हेर, अब तिमीहरूलाई यो फाइबर्सबाट, 3 टाइप्स अफ फाइबरबाट चाहिँ कस्तो क्वेसन सोध्छ हेर है। पहिलो कुरा, यो 3 टाइप अफ फाइबर भनेको के हो? कोलाजेन फाइबर, इलास्टिक फाइबर अनि रेटिकुलर फाइबर। पख है, तिमीहरू नाच्यौ, तिमीहरूको तर ड्याङ्ग भनिदिन्छ है। ल हेर, अब फाइबरबाट चाहिँ कस्तो क्वेसन सोध्छ तिमीहरूलाई है। ल फाइबर कति? 3 टाइप्सको हुन्छ है। मैले के भने? फर्स्ट फाइबरको नाम के भने मैले? कोलाजेन फाइबर हो। अनि अर्को के भने मैले? इलास्टिक फाइबर है। अनि अर्को मैले के भने त? रेटिकुलर। अब हेर, कोलाजेन फाइबरबाट के सोध्छ तिमीलाई हेर है। केही मैले जे भने त्यो चाहिँ दिमागमा राख्नै पर्छ, किनकि अहिले हामीले क्वाड गर्दाखेरि एमसिक्यू तिमीहरूले प्र्याक्टिस गर्दाखेरि त्यही क्वेसनहरू आउँछ। जे भने चाहिँ किन भन्दाखेरि यो पोर्सन यसो हेर्दै भने मैले योबाट यो क्वेसन सोधेछ भनेर मलाई ट्याक्क थाहा हुन्छ। अनि मैले तिमीहरूलाई यो पोइन्ट चाहिँ अलि इम्फेसाइज गरेर पढ है भन्छु। अनि त्यो चाहिँ पढ्ने, राम्ररी पढ्ने। ल कोलाजेन फाइबरबाट तिमीलाई के सोध्छ त? कोलाजेन फाइबरबाट तिमीलाई फर्स्ट कुरा भनेको यो चाहिँ कस्तो टाइपको प्रोटिनले बनेको हुन्छ भनेर सोध्छ है। भने यो चाहिँ, अथवा यहाँ चाहिँ के छ भन्दाखेरि यो चाहिँ व्हाइट, अनि यो इलास्टिक चाहिँ के? येल्लो है। भनेपछि कोलाजेन फाइबर कस्तो टाइपको फाइबर हो त? व्हाइट फाइबर हो। इलास्टिक फाइबर कस्तो टाइपको फाइबर हो? येल्लो फाइबर हो। यो तिमीहरूको फर्स्ट क्वेसन सोध्छ नै। अनि मैले तिमीहरूलाई पढाएको थिएँ, रेस्पिरेटरी सिस्टममा पढाएको थिएँ। मैले के पढाएको थिएँ भन्दाखेरि ट्रु भोकल कर्डहरू केले बनेको हुन्छ भन्दाखेरि येल्लो इलास्टिक फाइबर मैले भनेको थिएँ, तिमीहरूलाई याद छ किन है? ट्रु भोकल कर्ड्सहरू येल्लो इलास्टिक फाइबरले बनेको हुन्छ। ल भोकल कर्ड भन्न बित्तिकै यो केसँग रिलेटेड छ गरे? फेर्नेक्स कि ल्यारिङ्क्स भन? ल ल्यारिङ्क्स है, ल्यारिङ्क्स। अनि फेरिङ्क्स भन्न बित्तिकै हाम्रो दिमागमा के आउनुपर्छ गरे? भन, झ्यापझुप के याद छ? फेर्नेक्स भन्न बित्तिकै के आउनुपर्छ हाम्रो दिमागमा? कमन प्यासेज हैन, कमन प्यासेज भनेको थिएँ। अनि त्यसपछि ल्यारिङ्क्समा हामीले जुन कार्टिलेजको कुरा गर्थ्यौँ नि, त्यो कहाँ हो? फेर्नेक्सको हो कि ल्यारिङ्क्सको पार्ट हो? ल्यारिङ्क्सको पार्ट हो, ल्यारिङ्क्सको पार्ट हो। अनि त्यो एडम्स एप्पल वाला हो, थाइरोइड वाला भनेपछि ल्यारिङ्क्स भित्रको हामीले कार्टिलेज पढाएको थियौँ, त्यो कार्टिलेज के? थाइरोइडको पार्ट हो। ल ठिकै छ है, अलिअलि टक्क लाएर नबिर्सिने, पहिला पढाएको कुराहरू धेरै पहिला पनि पढाएको होइन, अस्ति भर्खर पढाएको। ल हेर, ट्रु भोकल कर्ड्स येल्लो इलास्टिक फाइबरले बनेको हुन्छ। ल भयो। ल हेर, अब अर्को के? अब रेटिकुलर है त, रेटिकुलर फाइबर भनेर भन्छ। अब यो रेटिकुलर फाइबर भन्न बित्तिकै यो रेटिकुलर भन्न बित्तिकै यो नेटवर्क हो है। अनि त्यसपछि नेटवर्क अफ फाइबर्स हो।
अनि त्यसपछि डेलिकेट फ्रेम नेटवर्किङ यताउता हो छोडिदेऊ है त, त्यो त्यस्तो इम्पोर्टेन्ट छैन। तर तिमीहरूले यति चाहिँ फाइबरबाट जान्नु पर्यो। अनि मैले यति जे भने यो चाहिँ के एरियोलार कनेक्टिभ टिस्युबाट तिमीहरूले यति कुरा जान्नै पर्छ है। दाइ हजुर नानु भन। कोलाजन फाइबरको एजिङमा पनि केही रोल हुन्छ? एक्ज्याक्टली हाम्रो एजिङ हुने भनेकै कोलाजन फाइबरले गर्दा हो है। कोलाजन फाइबरले गर्दा चाहिँ के हो? गर्नु मायोसिन। मायोसिन भनेको हजुर मायोसिन मसलको होइन दाइ? हो त्यो हामीले मसल- मस्कुलरमा त्यो हामीले मस्कुलरमा मजाले त्यसको बारेमा पढ्छौँ है नानु, नाथ्यो है। एन्टी एजिङ कनेक्टिभमा भन्ने नि हुन्छ नि दाइ एउटा? हुन्छ एन्टी एजिङ पनि हुन्छ। एन्टी एजिङले चाहिँ तिम्रो के गर्ने हो भन्दाखेरि तिम्रो त्यो जुन हाम्रो कोलाजेन हुन्छ नि, कोलाजेन फाइबरलाई चाहिँ तिम्रो जस त्यसको चाहिँ टेन्साइल स्ट्रेन्थ चाहिँ घटाइदिने हो। यदि त्यो टेन्साइल स्ट्रेन्थ घट्यो भने कोलाजेन डिपोजिट हुँदैन, अनि त्यो चाहिँ एन्टी एजिङ हुन्छ है। ल यता हेर, ल अब एमा ध्यान दिउँ है पहिला। मेरो आवाज आइरह? स्योर गरौ, बोल ल दाइ। ल हेर, अब हामी पुग्यौँ कहाँ त? एडिपोजमा। ध्यान देऊ है, एडिपोज टिस्युमा। फर्स्ट थिङ योबाट एकदमै पपुलर क्वेसन के हो भन्दाखेरि मोडिफाइड फ्याट स्टोरेज। एमा के हुन्छ? फिब्रोब्लास्ट नै हुन्छ। के हुन्छ? फिब्रोब्लास्ट नै हुन्छ। FIBROBLAST फिब्रोब्लास्ट नै हुन्छ। यसको फिब्रोब्लास्टहरू के हुन्छ? मोडिफाइड भएको हुन्छ। के गर्न? फ्याट स्टोरेज गर्न। एकदमै हाई यिल्ड यो फ्याट एडिपोज भन्ने बित्तिकै क्यामेलको हम्पमा पनि यही हुन्छ होइन दाइ? के गरे नानु? हो हुन्छ पख नानु, आइरह है, आइरह। ल नाथ्यो हेर, एडिपोज टिस्यु भन्ने बित्तिकै दिमागमा के आउनु पर्यो? फ्याट स्टोरेज आउनु पर्यो है, फ्याट स्टोरेज। अब हेर के भन्छ भन्दाखेरि एडिपोज टिस्युमा चाहिँ तिमीहरूको लार्ज स्पेरिकल ओभल सेपको चाहिँ के हुन्छ? फ्याट सेल्सहरू हुन्छ है। अनि त्यसपछि अब हेर त्यो फ्याट सेल्सहरू पनि दुईटा टाइपको हुन्छ, ब्राउन एडिपोसाइट हुन्छ अनि व्हाइट एडिपोसाइट हुन्छ। अब तिमीहरू केही नथाहा पाऊ, मैले के भने फ्याट सेल्स एडिपोसाइट टिस्युमा चाहिँ स्पेरिकल लार्ज ओभल सेपको चाहिँ के हुन्छ? फ्याट सेल्स हुन्छ हो। अनि यो फ्याट सेल्स पनि के हुन्छ? दुईटा प्रकारको हुन्छ, एउटा ब्राउन एडिपोसाइट अनि अर्को व्हाइट है। नाथ्यो केही हुँदैन, चिलपिल है, केही छैन। अब हेर यो व्हाइटवाला चाहिँ के हुन्छ? लार्जर साइजको हुन्छ, अनि ब्राउन चाहिँ के हुन्छ? स्मलर साइजको हुन्छ है। अनि अर्को कुरा चाहिँ हाम्रो हाइबरनेसन एक्टिभेसन भन्ने हुन्छ नि, हो त्यतिखेर चाहिँ यो हाम्रो ब्राउन एडिपोसाइट चाहिँ युज भएको हुन्छ फ्याटमा, फ्रगहरूमा है। हो यति मात्र है, अरू के गर्नु पर्दैन, अरू के आत्नु पर्दैन। हेर अब तिमीहरूलाई योबाट पपुलर क्वेसन अघि नानुले भनेको के भनेको भन्दाखेरि यो एडिपोज टिस्युको साइट्सहरू मतलब कहाँ पाइन्छ मैले भनेपछि साइट्स एकदमै सोध्ने है। यो पर्सनबाट हाई यिल्ड भनेको एउटा फ्याट हामीले थाहा पाउनै पर्यो। अनि अर्को हाई यिल्ड भनेको कहाँ पाइन्छ? यो ब्लबर्स अफ वेल्स है त। वेल्सको ब्लबर्स भन्यो भने त्यो स्किनको सर्फेसहरू हुन्छ, अनि त्यसपछि पुरै स्किन चाहिँ यो ब्लबर्स के अरे यो ब्लबरले कभर गरेको हुन्छ। त्यो ब्लबर चाहिँ केले बनेको हुन्छ? एडिपोसाइट टिस्युले बनेको हुन्छ है। एउटा यो भयो। अनि अर्को के? हम्प अफ क्यामेल। अब नानीले भन्दै थिएँ त्यो हम्प, त्यो उठेको हुन्छ नि क्यामलको अलिकति चुच्चो यता उतिर हो, खै अलि इमेजिन गर्यो होला तिमीहरूले। हो त्यो चाहिँ केले बनेको हुन्छ? एडिपोज टिस्युले बनेको हुन्छ है। अनि त्यो के अरे हाम्रो जुन त्यो फ्रगमा अलिकति फ्याट बडिजहरूको नाम आउँछ कतै कतै, त्यो पनि केले गरेको हुन्छ? त्यो पनि केले बनेको हुन्छ? एडिपोज टिस्युले बनेको हुन्छ। अब हेर सिम्पली अब फ्याट भनिसकेपछि यो एडिपोज टिस्युको काम के होला? सिम्पली त्यही हो, फ्याट भन्ने बित्तिकै पुअर कन्डक्टर हो हिटको, हो कि नै? अनि त्यही भएर यसले के गर्छ त? जाडोमा होइन भनेपछि हिट लस हुन कम गर्छ। यो टिस्यु भयो भने हिट लस के हुन्छ? कम हुन्छ। बस त्यति हो। एडिपोज भन्न बित्तिकै यति कुरा, अरू केही थाहा पाउनु पर्दैन, यति कुरा मात्र भयो भने तिमीहरू जस्तो एमसिक्यू पनि मिलाउँछ। अब हेर अब डेन्स कनेक्टिङ टिस्युमा जान्छौँ हामी। डेन्स कनेक्टिङ टिस्यु चाहिँ एकदमै दामी छ है। अब हेर डेन्स कनेक्टिङ टिस्यु भनेको के हो? कोलाजन फाइबरको बन्डलले बनेको हुन्छ। त्यही नगरेर यहाँ पनि सेम त्यही तरिकाले जान्छौँ है। डेन्स कनेक्टिङ टिस्यु कोलाजन फाइबरको बन्डलले बनेको हुन्छ है। अनि यो के हो भन्दाखेरि नाम हेर्नु न, डेन्स कनेक्टिङ टिस्यु गरे यसले के गर्छ भन्दाखेरि त्यो हाम्रो स्कलहरूमा बोन्सहरू हुन्छ नि, स्कल बोन्स हुन्छ नि, हो तिनीहरूको बिचमा चाहिँ यो डेन्स कनेक्टिभ टिस्युहरूले चाहिँ तिनीहरूलाई एकदमै चप्काएर राखिदिन्छ कि, जसले गर्दाखेरि तिनीहरू चाहिँ अलिक इमुभेबलै हुन्छ त्यो बोन्सहरू है। भनेपछि यो अलिकति कडा टाइपको है, कडा टाइपको। अब हेर एमा डेन्स कनेक्टिभ टिस्युमा हामीले कुरा गर्ने भनेको दुईटा पपुलर क्वेसन के को बारेमा? टेन्डन र लिगामेन्टको बारेमा है। अब हेर तिमीलाई के सोध्छ भन्दाखेरि
टेन्डनले चाहिँ के केलाई कनेक्ट गर्छ अनि लिगामेन्टले के केलाई कनेक्ट गर्छ। एकदमै पपुलर क्वेसन, सबैले थाहा पाउनु पर्ने हो अहिलेसम्म सबैले है। लिगामेन्टले के केलाई कनेक्ट गर्छ? बोन टु बोन, बोन टु बोन। टेन्डनले केलाई? बोन टु मसल्स है। ल कसरी रटाएको थिएँ हामीले? यो एकदमै पपुलर निमोनिक्स कसरी रटाएको थिएँ मैले? BOBLI भनेपछि के यो LI भयो, लास्टको यो BO अनि B बब्ली भनेर है। अनि यो बम्टी हुन्छ के अरे हुन चाहिँ BOMTI, यो B भयो O भयो BOM बम्टी, बब्ली र बम्टी भनेर है। अनि यो के एकदमै पपुलर क्वेसन हो। यस्तो कुरा चाहिँ यो एकदमै हुन्छ नि, यो टेन्डन र लिगामेन्ट भन्न बित्तिकै बब्ली र बम्टी याद आउनुपर्छ दिमागमा है, किनकि एकदमै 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 धेरै सोधिरहने, मैले जति भने पनि कम पर्छ। अनि हेर अब तिमीहरूलाई अर्को कुरा भन्छु म, के भन्छु भन्दा यही टेन्डन र लिगामेन्टबाट तिमीहरूलाई अर्को के पपुलर कुरा सोध्छ भन्दा ल पख ल मलाई कसले भन्छ? मलाई भन्छ दिवसले। दिवस अनम्युट गर त। हजुर दाइ। ल दिवस तिमी मलाई के भन भन्दाखेरि यो हाम्रो लिगामेन्टले के केलाई कनेक्ट गर्छ गरे? बोन टु बोन दाइ। ल बोन टु बोन। अनि बोन टु मसललाई चाहिँ? हजुर बोन टु मसल चाहिँ टेन्डन दाइ। ल टेन्डन। सिम्पल कुरा थियो, मैले चाहिँ खासमा सोध्न लाएको थिएँ तिमीहरू क्लासमा छौ कि नै भनेर, यसो रहेछौ त्यही भएर क्वेसन सोधिहाल्यो। ल दिवस है दामी। दाइ कहाँसम्म आउनु भयो र हजुर? मेरो नेट गएर थाहै पाइनँ क्या मैले। हामी बब्ली र बन्टीमा थियौँ, बब्ली र बन्टीको कुरा गरेका थियौँ। माथि देखाउनु न एकचोटि। ल यो डेन्स कनेक्टिभ टिस्युमा बब्ली र बन्टीको कुरा गरेका थियौँ नानी। सुन्यौ कि तिमीले बब्ली र बन्टीको बारेमा? बुझिन के त्यही भएर। ए ल ठिकै छ, टेन्सन नदेऊ र नानु। तर म यति भ्याइदिन्छु तिमीलाई अहिले बब्ली र बन्टीको बारेमा अलिक भनिदिन्छु, त्यस्तो केही गाह्रो छैन। तिमीले यो हेरी भयो कि नै? एडिपोजको बारेमा पढि भयो कि नै? म रेकर्डेड हेर्छु, माथिको छोडिदिनु। ल ल ठिकै छ। अब हेर अनि अर्को के? ल टेन्डन र लिगामेन्टमा तिमीहरूको के को कुरा आउँछ भन्दाखेरि स्ट्रेन र स्प्रेनको कुरा आउँछ। यो पनि एकदमै पपुलर कुरा, STRAIN स्ट्रेन है। यो टीलाई मैले हाइलाइट गरेँ। अनि अर्को के भने मैले? स्प्रेन है। अब हेर एक्सेसिभ पुलिङ अफ लिगामेन्ट, यो के हो? एक्सेसिभ पुलिङ अफ लिगामेन्ट भनेपछि लिगामेन्टलाई एकदमै बेसरी तानियो भने के भन्छ? त्यसलाई स्प्रेन भन्छ। तर यो के हो त? एक्सेसिभ पुलिङ अफ टेन्डन। यदि टेन्डनलाई एकदमै बेसरी तानियो भने त्यसलाई के भन्छ? स्ट्रेन भन्छ। यो झुकाउने एमसिक्यू हो। तिमीहरूलाई स्ट्रेन भनेको के हो सोध्छ, स्प्रेन भनेको के हो सोध्छ भन्दा पनि धेरै पटक सोधिसकेको छ है। मैले नै इक्जाम दिएको, धेरै इक्जाममा दिइसकेको छ यो क्वेसन। अब हेर स्ट्रेन भन्ने बित्तिकै के? एक्सेसिभ पुलिङ अफ टेन्डन। स्प्रेन भन्ने बित्तिकै के? एक्सेसिभ पुलिङ अफ लिगामेन्ट। कोही झुकिँदैन, यसको टी एमा टी छैन, त्यही भएर यो के हो? टेन्डन हो। यो स्प्रेनमा के? हाम्रो लिगामेन्ट हुन्छ है। यो एकदमै पपुलर क्वेसन। अनि तिमीलाई कहिले कहीँ सिम्पल क्वेसन सोधिदिन्छ, टेन्डन लिगामेन्ट के अरे लिगामेन्ट है त यिनीहरू चाहिँ कुन के अरे टिस्यु अन्तर्गत पर्छ भनेर सोधिन्छ। अब यहाँ यत्रो धेरै कुरा त पढिन्छ तर मान्छेले बिर्सिदिन्छ कनेक्टिभ टिस्युमा पढेको थियौँ भनेर है, कनेक्टिभ टिस्यु। किनकि यो क्वेसन पनि सोधेको छ है। के भन्छ यस्तो सानो कुराहरूमा चाहिँ झुक्किने होइन है, सानो कुरामा झुक्किने होइन। ल हेर अब हामीले के? डेन्स कनेक्टिभ टिस्युको बारेमा कुरा गरौँ। यति भएपछि तिमीहरूलाई मस्त पुग्छ है। अब इलास्टिक कनेक्टिभ टिस्युको कुरा गरौँ। इलास्टिक कनेक्टिभ टिस्युको कुरा गर्दाखेरि तिमीले ध्यान दिनुपर्ने कुरा के त है? सिम्पली यो इलास्टिक कनेक्टिभ टिस्यु त्यस्तो धेरै सोधेको छैन, तर तिमीहरूको दिमागमा चाहिँ हुनुपर्छ है। यो हामीले पढाएको थियौँ, यो कनेक्टिभ टिस्यु प्रोपरमा पढाएको थियौँ भनेर चाहिँ तिमीहरूको दिमागमा हुनुपर्छ है। इलास्टिक कनेक्टिभ टिस्यु नाम जस्तै इलास्टिक भनेपछि यसको यो इलास्टिक फङ्सनको हुन्छ, रिकोइल टु इट्स ओरिजिनल सेप आफ्टर बिङ स्ट्रेच्ड सिम्पली हो है। अनि के त लङ्सो टिस्युहरूमा इलास्टिक के अरे आर्ट्रिजमा, भोकल कट, लिगामेन्ट बिट्विन भर्टिब्राई यस्तोमा पाइन्छ। बस यति, अरू केही गर्नु पर्दैन इलास्टिक कनेक्टिभ टिस्युमा। त्यस्तो मैले भेटाएको पनि छैन, तिमीहरूले यति चाहिँ तिमीहरूले ख्याल गर्नुपर्छ है। अनि अर्को कुरा इलास्टिक फाइबर, मैले ठ्याक्क ल इलास्टिक नाम आइहाल्यो। इलास्टिक फाइबर कस्तो हो अरे? येल्लो कि व्हाइट भन? येल्लो हो। इलास्टिक के हो? येल्लो हो। दामी दामी है, ट्रु भोकल कोड यसले बनेको हुन्छ। ल अनि व्हाइट चाहिँ के हो गरे? व्हाइट चाहिँ कोलाजिन फाइबर। अनि नानुले यो कोलाजिन केसँग रिलेटेड छ भनेर अघि हामीलाई याद दिलाएको थियो? एजिङ हो, एजिङसँग है। एजिङ है भनेपछि बुढेसकाल लागेपछि कोलाजिनको डिपोजिसन धेरै हुन्छ है। ल हेर
अब के त अब हामी जान्छौँ रेटिकुलर कनेक्टिभ टिस्युमा। हेर एकदमै पपुलर क्वेसन के हो थाहा छ? यो रेटिकुलर भन्ने बित्तिकै के हो भन्दाखेरि which of the following connective tissue protect body from wound and infection? एकदमै है मैले यति इम्फेसाइज किन गरेको भन्दाखेरि मैले लास्टै बिगार्थे। वुन्ड र इन्फेक्सनसँग प्रोटेक्ट गर्ने हाम्रो कुन चाहिँ टिस्युले हो भनेर सोध्छ, त्यतिखेर के लाउने चाहिँ रेटिकुलर कनेक्टिभ टिस्यु लाउने है। अनि अरू केही गर्नु पर्दैन। अनि यो चाहिँ के हो? जस्तै यो केसँग रिलेटेड हुन्छ भनेछ जस जान्नु पर्दाखेरि यो लिभरसँग एसोसिएटेड हुन्छ, स्प्लिनसँग है, अनि त्यसपछि लिम्फ नोडसँग। यो सबै के हो? लिम्फेटिक सिस्टम अन्तर्गत परेको हामीले है। अनि लिम्फेटिक सिस्टमको कामै के हो? हाम्रो बडीलाई डिफेन्स गर्ने। अब डिफेन्स भनेपछि यो वुन्ड र इन्फेक्सन पनि आइहाल्यो। ल तिमीहरूले जान्यौ यो सबै हामीले के रेटिकुलरसम्म भ्यायौँ। हेर म अघिनको कुरा लाग्छु। हेर त हामीले यति कुरा भ्यायौँ है, यति कुरा भ्यायौँ। योबाट के क्वेसन सोध्न सक्छ सबै मजाले गऱ्यौँ। अब हामी कहाँ जान्छौँ त? अब हामी जान्छौँ स्केलेटलमा। ल हेर स्केलेटल टिस्युज, स्केलेटल टिस्युमा मैले केलाई भनेको थिएँ? कार्टिलेज र बोन है। सिम्पली ध्यान देऊ। तिमीले के ध्यान देऊ भन्दाखेरि स्केलेटल टिस्युमा तिमीले के ध्यान देऊ भन्दाखेरि सिम्पली अघि नस्ते तिमीलाई क्वेसन सोधिदिन्छ स्केलेटल टिस्यु केबाट के को ओरिजिन हो भनेर। त्यतिखेर फेरि झुकिने होइन, फेरि मेसोडम अघि नै भन्छ कि मैले है। अनि त्यही भएर यो कुरा चाहिँ झुकिने होइन। अनि अर्को कुरा अब हेर कार्टिलेज। अब हामी कार्टिलेजभित्र छिरिहालौँ है त। कार्टिलेज भन्न बित्तिकै फर्स्ट क्वेसन, कार्टिलेजमा चाहिँ डिभोइड अफ ब्लड भेसल। यो हामीले कहाँ पनि पढाएको थियो गरे, त्यसमा पनि डिभोइड अफ ब्लड भेसल गरे। कुन चाहिँ